सबैमा नमस्कार। नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। आज हामी कक्षा 7 को स्वास्थ्य शारीरिक तथा सृजनात्मक कला भन्ने जुन विषय छ त्यो विषयमा रहेको एकाइ 10 अन्तर्गत कलाको परिचय, रेखा, चित्र र रङको बारेमा यो भिडियोमा चर्चा गर्छौँ। ल भाइ बहिनीहरू, अब तपाईहरु पनि यो एकाइ कलाको परिचय, रेखा, चित्र र रङ पढ्नुको लागि तयार भएर बस्नु होला है त। ल भाइ बहिनीहरू, तपाईहरुले योभन्दा अगाडिको सबै पाठहरू पढिसक्नु भएको छ, बुझिसक्नु भएको छ। यदि त्यसलाई हेर्नु भएको छैन, बुझ्नु भएको छैन भने नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा गएर स्वास्थ्य शारीरिक तथा सृजनात्मक कला कक्षा 7 टाइप गरेर त्यहाँ भएको प्लेलिस्टमा भएका योभन्दा अगाडिका पाठहरू सबै पढ्न सक्नुहुन्छ। ल अब हामी हाम्रो पाठतिर अगाडि बढौँ त। हाम्रो आजको पाठ, हामीले बुझ्ने पाठ छ कलाको परिचय, रेखाचित्र र रङ, जसलाई हामी अङ्ग्रेजीमा इन्ट्रोडक्सन टु आर्ट्स, लाइन आर्ट एन्ड कलर भनेर भन्छौँ। ल अब के हो त यो कला भनेको, त्यस्तै रेखाचित्र के हो र रङ भनेको के हो, त्यसलाई थोरै बुझेर अनि हामी आफ्नो पाठमा प्रवेश गरौँ है त। ल हेर्नुहोस् त, अब कला, सुरुमा कलाको बारेमा चर्चा गरौँ है त। ल अब कला भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भन्दाखेरि मान्छेको जुन आफ्नो भावना अथवा कल्पनाहरू छ त्यसलाई मान्छेले विभिन्न माध्यम प्रयोग गरेर चाहिँ त्यसलाई प्रस्तुत गरिरहेको हुन्छ। उसँग भएको जुन कल्पना अथवा भावना, उसको खुबी छ, त्यसलाई चाहिँ कसैले सङ्गीतबाट, कसैले शब्दबाट, कसैले सुन्दर चित्र मार्फत हो अभिव्यक्त गरिरहेका हुन्छन्। हो अब हामीले त्यसरी वरपर देखिरहेको जुन वस्तुको आकार प्रकार छ, त्यस्तै स्वरूप छ, त्यसको रङ छ, त्यस्तै विभिन्न आयाम छ, हो त्यही वस्तुहरूको हामीले चित्रण गऱ्यौँ भने त्यसलाई हामी कला भनेर भन्न सक्छौँ है। ल यसलाई पनि यसरी पनि हामी व्याख्या गर्न सक्छौँ। अब कलालाई अन्तर्राष्ट्रिय भाषा पनि भन्न सक्छौँ, अन्तर्राष्ट्रिय भाषा पनि हो भनेर भन्न सक्छौँ। ल एकदम सजिलो छ भाइ बहिनीहरू कला भनेको बुझ्नको लागि। ल अब त्यस्तै गरी अब रेखाहरू, कुनै पनि चित्र अथवा कुनै पनि वस्तु आकृति बनाउनु पर्यो भने हामीलाई रेखाको आवश्यक पर्छ र रेखाबाट जुन चित्रहरू बन्छ, रेखाको प्रयोग गरेर चित्रहरू हामी जब बनाउँछौँ त्यसलाई हामी रेखाचित्र भनेर भन्छौँ है त। सामान्य रूपमा बुझ्दाखेरि ल त्यसलाई रेखाचित्र भनेर भन्न सकिन्छ। अब रङ, ल रङ भन्ने बित्तिकै तपाईँहरूले बुझिसक्नु भएको छ। हाम्रो जुन प्रकाशमा उपलब्ध भएको समयमा विभिन्न रङका वस्तुहरू हामीले देख्छौँ। अँध्यारो बेलामा हामी केही पनि देख्न सक्दैनौँ। अँध्यारो हुँदाखेरि जब त्यसमा प्रकाश पर्छ, कुनै पनि वस्तुमा प्रकाश पर्छ, तब हामी त्यसको रङलाई हामी छुट्याउन सक्छौँ, त्यसलाई देख्न सक्छौँ। ल हामीसँग रङ विभिन्न प्रकारका छन्। प्राथमिक रङ, त्यस्तै गरी अब द्वितीय रङ जसलाई सेकेन्डरी कलर भन्छौँ, र तेस्रो रङ जसलाई हामी तृतीय अथवा टेरिटरी कलर भनेर भन्छौँ है त। ल अब त्यसमध्येमा पनि विशेष गरेर भाइ बहिनीहरू रातो रङ, पहेँलो रङ र निलो रङलाई हामी प्राथमिक रङ भन्छौँ। हो त्यो प्राथमिक रङ भनेको अरू कुनै पनि रङ नमिसाइकन प्राकृतिक रूपमै उपलब्ध जुन रङ छ त्यसलाई हामी प्राथमिक रङ भनेर भन्छौँ। ल त्यसमा रातो, पहेँलो र निलो यो 3टा रङ पर्छ है त। ल अब यसकै बारेमा चाहिँ हामीले यो पाठमा बुझ्छौँ र यिनै कुराहरूलाई हामीले यो पाठमा सिक्छौँ है त। ल भाइ बहिनीहरू, अब आउनुहोस् कलामा हामी जाउँ। अब कलाको बारेमा बुझौँ है त। कला भनेको के हो त्यसकै बारेमा चर्चा गरौँ। ल पहिलो छ कलाको परिचय। ल इन्ट्रोडक्सन टु आर्ट्स। ल हेर्नुहोस् त, अब यसमा के दिएको छ त्यसलाई हामी बुझ्दै जाउँ। ल मानिसले आफ्ना भावनालाई विभिन्न माध्यमबाट प्रस्तुत गर्ने गर्दछ। मान्छेको आफ्नो जुन भावना छ त्यसलाई विभिन्न माध्यमबाट प्रस्तुत उल्लेख गरिरहेको हुन्छ। कला शब्दले चित्र, मूर्ति, सङ्गीत, नृत्य, अभिनय जस्ता सृजनात्मक कार्यलाई जनाउँछ। ल हेर्नुहोस् त, कला शब्दले के जनाउने रहेछ भन्दाखेरि चित्र, त्यस्तै मूर्ति, सङ्गीत, नृत्य, नाच, अभिनय हो यस्ता खालका सृजनात्मक कार्यलाई जनाउने रहेछ। त्यो कुरा हामीले बुझ्नु पर्यो है त। त्यस्तै व्यक्तिमा भएका जुन अन्तर्निहित भावना छ, उसको कल्पना, मानवीय संवेगलाई कलात्मक ढङ्गले अभिव्यक्त गर्नु नै कला हो। ल हेर्नुहोस् त, कलाको परिभाषा के रहेछ भन्दाखेरि जुन हरेक व्यक्तिमा भएको एउटा अन्तर्निहित भावना हुन्छ, कल्पना हुन्छ,
त्यस्तै मानवीय संवेगहरू हुन्छ हो, त्यो संवेगलाई चाहिँ कलात्मक ढङ्गले अभिव्यक्त गर्नु नै कला हो भनेर हामी भन्न सक्छौँ है त। ल त्यो कुरा हामीले बुझ्नुपर्छ। आफ्ना भावनाहरूलाई कसैले गीत सङ्गीतबाट, कसैले शब्दबाट, त कसैले सुन्दर चित्र मार्फत अभिव्यक्त गर्दछन्। ल हेर्नुहोस् त, के कुरा बुझ्नु पऱ्यो भने आफ्नो जुन भावनाहरू छ त्यसलाई चाहिँ कसैले के गर्ने रहेछ, चित्रबाट, कसैले सङ्गीतबाट, कसैले त्यसलाई सुन्दर चित्र मार्फत हो, यस्तो तरिकाले चाहिँ यसलाई व्यक्त गर्ने रहेछन्। ल अब भित्रको कलालाई व्यक्त गर्ने रहेछन्। हामीले वरपर देखेका वस्तुको आकार प्रकार, रूप रङ, स्वरूप तथा आयाम हुन्छ। ल हेर्नुहोस् त, हामीले जे वस्तुहरू देख्छौँ हो त्यसको चाहिँ के देखिन्छ, त्यसको स्वरूप देखिन्छ, एउटा वस्तु त्यसको आकार देखिन्छ, प्रकार देखिन्छ, त्यस्तै गरी त्यसको रङ पनि देखिन्छ। ल त्यो कुरा हामीले बुझ्नुपर्छ। अब यी वस्तुको चित्रण गर्नु नै कला हो। यस्ता खालका वस्तु जुन वस्तुको आकार प्रकार, स्वरूप, रङ तथा आयाम भएको जुन छ त्यसमा चाहिँ हामीले के देख्छौँ, त्यसमै त्यसलाई चित्रण गर्दा नै हामी कला हो भनेर हामी भन्न सक्छौँ है त। ल यो कुरा हामीले बुझ्नुपर्छ। ल अब तसर्थ व्यक्तिमा भएका अन्तर्निहित कल्पनालाई रूप, रङ, आकार र आयामलाई अर्थपूर्ण रूपमा कुनै सतहमा अभिव्यक्त गर्नु नै कला हो। ल हेर्नुहोस् त, कलालाई कसरी पनि व्याख्या गर्न सकिने रहेछ भन्दाखेरि आफूमा भएको जुन कल्पना छ हो त्यसलाई एउटा रूप, रङ्ग, आकार अथवा आयाम दिनु हो, त्यसलाई अर्थपूर्ण रूपमा त्यसलाई सतहमा अभिव्यक्त गर्नु नै कला रहेछ। कला एक अन्तर्राष्ट्रिय भाषा पनि हो। ल हेर्नुहोस् त, कलालाई अन्तर्राष्ट्रिय भाषा पनि भनेर भन्छौँ। किन भन्दाखेरि अब हरेक भाषा अथवा जुन हामीले लिपिबद्ध भएका भाषाहरू छन् अथवा बोलिने भाषाहरू छन्, त्यो भाषाहरू संसारभरि सबैले बुझ्न नसक्छन्। एउटाको भाषा अर्कोले नबुझ्न सक्छ। अफ्रिकामा बोल्ने भाषा नेपालमा नबुझिन सक्छ, नेपालमा बोल्ने भाषा हङकङमा नबुझिन सक्छ हो। त्यो हुने हुनाले अब जब चित्रको माध्यमबाट हामीले केही कुराहरू व्यक्त गर्छौँ चित्रकारिता मार्फत हो, त्यति बेला चाहिँ त्यो चित्रलाई प्राय सबैले बुझ्न सक्छन् है त। त्यो कुरा हामीले बुझ्नुपर्छ। त्यो चित्रलाई सबैले बुझ्न सक्छन्। त्यसैले हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो अन्तर्राष्ट्रिय भाषा पनि हो भनेर हामी बुझ्न सक्छौँ। ल यो कुरा हामी बुझौँ है त। ल अब कलाको परिभाषा कला निर्माण गर्दाको समय, देशको परिस्थिति अनुसार फरक हुने गर्छ। ल हेर्नुहोस् त, यो कति गहन कुरा छ। जुन कलाको परिभाषा केमा चाहिँ आधारित हुने रहेछ भन्दाखेरि अब त्यो कलाको निर्माण गर्दाखेरिको समय, त्यसै गरी देशको परिस्थिति हो, त्यो अनुसार चाहिँ फरक हुने गरेको रहेछ। ल अब कलालाई कहिले शत्रुमाथिको विजयका रूपमा, त कहिले सुन्दरताको अनुकरणका रूपमा, त कहिले देशको वैभव र शक्तिको प्रतीकका रूपमा प्रस्तुत गरेको पाइन्छ। ल हेर्नुहोस् त, कलालाई के गरी प्रस्तुत गरेको रहेछ भन्दाखेरि ल अब कलाको परिभाषा चाहिँ कसरी फरक पर्ने रहेछ भन्दाखेरि भाइ बहिनीहरू, जुन कला निर्माण गर्दाखेरि हाम्रो देशको परिस्थिति कस्तो छ हो त्यो अनुसार फरक हुने रहेछ। देशको परिस्थिति, समय, भूगोल अनुसार फरक पर्ने रहेछ। कला कहिले चाहिँ शत्रुमाथिको विजयको रूपमा प्रस्तुत गरिने रहेछ, त्यसै गरी कहिले सुन्दरताको अनुकरणको रूपमा प्रस्तुत गरिने रहेछ, कहिले देशको वैभवको रूपमा यसलाई व्यक्त गरिने रहेछ, कहिले शक्तिको प्रतीकका रूपमा यसलाई प्रस्तुत गरेको पाइने रहेछ है त। ल अब कला निश्चित अवधिका लागि मात्र बनेको हुँदैन। हेर्नुहोस् त, कला एउटा निश्चित समयको लागि मात्र बनेको हुँदैन। यो चाहिँ एकदम लामो समय, यो युग अनन्तकालसम्म रहने गरी बनाइएको हुन्छ, जस्तो सुकै बनाए पनि है त। ल यो युगसम्मको लागि रहिरहन्छ, त्यो कुरा हामीले बुझ्नुपर्छ। हामीले देखेका विभिन्न मूर्ति, काठका बुट्टाहरू, मठ मन्दिर र विभिन्न दरबारहरू यसका उदाहरण हुन्। ल हेर्नुहोस् त, हामीले जुन कुराहरू देख्दैछौँ विभिन्न मूर्ति, काठका बुट्टाहरूमा जुन विभिन्न आकार प्रकारहरू देख्छौँ हो, त्यो कुराहरू चाहिँ यसको ज्वलन्त उदाहरण हुन्। हामीले विभिन्न ठाउँ घुमेका होलाौँ, त्यहाँ घुम्दाखेरि त्यहाँ देखिने जुन मूर्तिहरू, काठका बुट्टाहरू, मठ मन्दिर हो, यस्ता खालका कुराहरू चाहिँ युगसम्म रहनको लागि
त्यसरी व्यक्त गरेर कलाको मार्फत यसलाई हामीले देखाएका हुन्छौँ है त। ल त्यसैले अब कला भनेको एउटा निश्चित समयको लागि मात्र हुँदैन, यो एउटा युगसम्म रहने चिज हो, अनन्तकालसम्म रहने चिज हो। यदि यसलाई सुरक्षित तरिकाले राख्ने हो भने यो अनन्तकालसम्म पनि रहन्छ है त। ल यो कुरा हामीले बुझ्नुपर्छ। अब अर्को कुरा के बुझ्नुपर्छ भन्दा कुनै पनि कार्य गर्न निश्चित नियमहरू बनाएको हुन्छ। ल हेर्नुहोस् त, हर कार्य गर्नको लागि हामीले जे कार्य गर्छौँ त्यो कार्य गर्नको लागि एउटा निश्चित नियमहरू बनाएको हुन्छ। हामीले ती नियमहरूको सही तरिकाले अनुशासित भई पालना गरेमा मात्र ती कार्यमा सफलता हासिल गर्न सकिन्छ। ल हेर्नुहोस् त, हरेक कामको लागि एउटा न एउटा नियम बनाएको हुन्छ हो। अब त्यो नियमलाई हामीले पालना गरेर त्यही अनुसार सही तरिकाले अनुशासित भएर हामीले काम गऱ्यौँ भने मात्रै अब त्यसबाट हामीले सफलता प्राप्त गर्छौँ, त्यो कर्मबाट सफलता प्राप्त गर्छौँ हो। त्यस्तै अब दृश्यकला, मूर्तिकला वा सङ्गीतमा पनि त्यस्तै नियमहरू हुन्छन्। ल हेर्नुहोस् त, हरेक कर्ममा नियम भए जस्तै अब जुन हाम्रो कलाको क्षेत्र छ, दृश्यकला, मूर्तिकला, सङ्गीत हो, यसमा पनि त्यस्तै खालका नियमहरू हुन्छन्, विभिन्न नियमहरू हुन्छन्। हर कार्य, हर कर्म गर्दाखेरि त्यस्तै नियम चाहिँ दृश्यकला, मूर्तिकला र सङ्गीतमा पनि हुने रहेछ। ल यस्ता नियममध्ये दृश्यकलामा प्रयोग गर्ने नियमलाई कलाका आधारभूत नियम भनिन्छ। ल हेर्नुहोस्, जुन दृश्यकलामा प्रयोग गरिने जुन नियम छ त्यो मध्ये त्यसलाई चाहिँ हामीले कलाका आधारभूत नियम भनेर भन्छौँ है त। ल कलाको आधारभूत नियम भनेर भन्छौँ, त्यो कुरा हामीले सम्झनु पऱ्यो है त। अब यसरी जुन नियमहरू छ त्यो नियममा अब दृश्यकलामा प्रयोग हुने जुन नियम छ त्यसलाई चाहिँ के भन्ने रहेछौँ, कलाको आधारभूत नियम भनेर भन्ने रहेछौँ। ल अब कलाको आधारभूत नियमहरूमा के पर्छ त त्यसलाई पनि बुझौँ है त। ल कलाको आधार नियममा आयाम पर्छ, डाइमेन्सन भन्छ। ल डाइमेन्सन भन्छ है त। आयाम भनेको अब यो 2 डाइमेन्सन पनि हुन्छ, 2 डाइमेन्सन र 3 डाइमेन्सन भनेर भन्छ, 2 आयामिक र 3 आयामिक भनेर भन्छ। यो भनेको कस्तो हो, कुनै पनि वस्तुको लम्बाइ चौडाइ मात्र भयो भने त्यसलाई 2 आयामिक भन्छ, लम्बाइ चौडाइ र गहिराइ पनि भयो भने त्यसलाई 3 आयामिक भनेर भन्छौँ है त। ल त्यो कुरा हामीले बुझ्नुपर्छ। त्यस्तै अर्को छ अनुपात। ल हेर्नुहोस् त, कलाको आधारभूत नियममा के पर्ने रहेछ, एउटा आयाम हामीले बुझिसक्यौँ। त्यस्तै अर्को अनुपात, जसलाई हामी प्रोपोर्सन भनेर भन्छौँ है अङ्ग्रेजीमा। ल अब अनुपात भनेको तपाईँहरूले बुझिसक्नु भएको छ। जस्तै कि एउटा ग्लास छ, यसमा मैले यति जति अथवा यति जति यहाँ मोही राखेँ, ल यहाँ त्योभन्दा माथि पानी राखेँ हो। ल त्यो भने अब यो यसलाई अनुपातको रूपमा हामी व्यक्त गर्न सक्छौँ। अनुपात अथवा कुनै अङ्कको अनुपातमा हामीले यसलाई राख्न सक्छौँ। कति भाग पानी हाल्यौँ, कति भाग मोही हाल्यौँ हो, त्यो कुरा हामीले त्यसरी बुझ्न सक्छौँ है अनुपातलाई। त्यस्तै गरी अर्को हुन्छ सन्तुलन। ल सन्तुलन भनेको तपाईँहरूले बुझिसक्नु भएको छ। ल अर्को हुन्छ रिदम। रिदमलाई सुर लहर भन्छ। ल रिदम एउटा गति हुन्छ जुन सङ्गीतमा हामीले एउटा रिदम भनेर भन्छौँ, सुर, एउटा सुरको लहर। त्यस्तै गरी एकता, हार्मोनी, एकता। त्यस्तै गरी दुरान्तर, जसलाई हामी पर्सपेक्टिभ भनेर भन्छौँ। र अर्को हुन्छ संरचना, जसलाई हामी कम्पोजिसन भनेर भन्छौँ है त। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल अब कलामा के हुनुपर्छ भन्दाखेरि एउटा सन्तुलन हुनुपर्छ, त्यस्तै गरी अनुपात, आयाम हो, त्यस्तै सुर, लहर, रिदम, जसलाई हामी ताल पनि भन्न सक्छौँ है त। त्यस्तै एकता भनेको मेलमिलाप, ताल, त्यो कलाको मेलमिलाप हुनु पऱ्यो, मिलाप हुनु पऱ्यो। त्यस्तै अब दृष्टिकोण, कलाको एउटा दुरान्तर हुन्छ, दृष्टिकोण हो। ल त्यस्तै गरी संरचना हुन्छ, यसको संरचना, त्यो कुरा हामीले बुझ्नुपर्छ है त, कसरी त्यो बनेको छ। ल त्यही कुरा हामीले बुझ्नुपर्छ। ल त्यही कुरा चाहिँ कलाको आधारभूत नियमहरूमा पर्ने रहेछ। ल अब यो बुझिसकेपछि हेर्नुहोस् त, अब कलाको लागि सामान्य रेखा, जुन जसलाई हामी लाइन भनेर भन्छौँ अङ्ग्रेजीमा, त्यस्तै गरी त्यसको रङ, त्यसको आकार प्रकार, कस्तो खालको सेप छ,
त्यसको स्वरूप कस्तो छ, त्यसको मूल्य के छ, त्यो कस्तो स्थान छ त्यसको, त्यस्तै यसको बयान जसलाई हामी बनावट भनेर भन्छौँ, बयानलाई बनावट भनेर भन्छौँ। बनावट अब कुनै पनि सतह कस्तो छ, खस्रो छ अथवा चिल्लो छ, हो त्यो कुरा चाहिँ यही बयानबाट थाहा हुन्छ है त। कस्तो बनावट छ त सतहको, चिल्लो, खस्रो, फुस्रो, हो यो कुरा आदि पक्षहरूको जानकारी हुनुपर्छ। ल हेर्नुहोस् त, कलाको लागि हामीलाई के आवश्यक पर्ने रहेछ भन्दा सामान्यतया रेखा, त्यस्तै गरी रङ, आकार प्रकार, स्वरूप, मूल्य, स्थान, त्यसै गरी बयान अथवा बनावट आदि पक्षको जानकारी हुनुपर्ने रहेछ। ल चलन चल्तीका परिभाषा अनुसार चित्र जसलाई हामी पेन्टिङ भनेर भन्छौँ, मूर्ति जसलाई हामी अङ्ग्रेजीमा स्कल्पचर भनेर भन्छौँ, त्यस्तै अर्को छपाई हुन्छ प्रिन्ट मेकिङ, त्यस्तै फोटोग्राफी आदि माध्यमद्वारा आकृति वा वस्तु सिर्जना गर्नु दृश्यकला वर्गभित्र पर्छन्। ल हेर्नुहोस् त, अब दृश्यकलाको बारेमा हामी चर्चा गरिरहेछौँ। त्यो वर्गभित्र के पर्ने रहेछ भन्दाखेरि चलन चल्तीको भाषाअनुसार जुन हामीले चित्र भन्छौँ, त्यस्तै मूर्ति भन्छौँ, छपाई भन्छौँ, फोटोग्राफी भन्छौँ, हो यसको माध्यमबाट कुनै पनि वस्तुको आकृति बनाउनु पर्यो, कुनै पनि वस्तुको आकृति र त्यसको सिर्जना, अब्जेक्टको सिर्जना गर्नुलाई हामी दृश्यकलाको वर्गभित्र हेर्छौँ है त। ल अब तपाईँहरूले पनि फोटोग्राफी देख्नु कुनै भएको होला, तपाईँको फोटो खिच्दाखेरि तपाईँ जस्तो हुनुहुन्छ, जस्तो स्वरूप छ त्यस्तै चिज त्यहाँ निकालिदिन्छ। त्यस्तै गरी अब चित्रकारितामा नि त्यस्तै हुनसक्छ, मूर्तिका कलामा पनि आफ्नो भएको आकृतिलाई त्यस्तै दुरुस्त आकृति बनाइदिन सक्छ। हो यो कुरा चाहिँ अब के भित्र पर्ने रहेछ, दृश्यकलाको वर्गभित्र पर्ने रहेछ। ल यो कुरा हामीले बुझ्नुपर्छ है। अब अर्को थोरै कुरा हामी के बुझौँ भन्दा यसमा चित्र तयार गर्नको लागि रेखाको ठुलो महत्त्व हुन्छ। हेर्नुहोस् त, कुनै पनि चित्र बनाउनु पर्यो हामीले, चाहे जस्तोसुकै चित्र होस्, त्यो चित्र बनाउँदा रेखा जुन हामीले रेखा कोर्छौँ, जसलाई हामी लाइन भन्छौँ अङ्ग्रेजीमा, हो त्यो रेखाको चाहिँ सबैभन्दा ठुलो महत्त्व छ। ल जे बनाउनु पऱ्यो भने तपाईँहरूले जे बनाउनु पऱ्यो नि एउटा रेखा त कोर्नै पर्छ। त्यही रेखाहरूलाई जोड्दै जाँदाखेरि त्यसले एउटा वस्तुको चित्र निर्माण गर्छ है त, कुनै एउटा वस्तुको चित्र निर्माण गर्छ। ल त्यो कुरा तपाईँहरूले बुझ्नुपर्छ। जहिले पनि रेखा नभइकन चित्रहरू बन्दैन है त, रेखा हुनैपर्छ, तब मात्र चित्र बन्न सक्छ है त। ल अब रेखाको प्रयोगबाट नै चित्र तयार हुन्छ। ल हेर्नुहोस् त, रेखाको तयारबाट नै चित्र तयार हुन्छ। ल यहाँ तपाईँहरूले यहाँ एउटा तस्बिर देख्न सक्नुहुन्छ, यसमा पनि हेर्नुहोस् त, यो पनि रेखा हो। रेखाको यसरी प्रयोग गरेर यहाँ एउटा मान्छेको जस्तो आकृति बनाइएको छ, सबै रेखा नै प्रयोग गरेर चाहिँ एउटा चित्र बनाएको तपाईँहरूले देख्न सक्नुहुन्छ है त। अब रेखा कस्तो हुन्छ भन्दा ठाडो, जसलाई हामी भर्टिकल भनेर भन्छौँ अङ्ग्रेजीमा, त्यसै गरी तेर्सो जसलाई हामी होरिजेन्टल भनेर भन्छौँ, र त्यस्तै बाङ्गोटिङ्गो जसलाई हामी जिगज्याग भनेर भन्छौँ, त्यस्तै गरी घुमाउरो जसलाई हामी स्पाइरल भनेर भन्छौँ, हो आदि भन्छन्। ल हेर्नुहोस् त, अब यो चित्र तयार गर्नको लागि हामीलाई रेखाको आवश्यक पर्ने रहेछ। त्यो रेखा चाहिँ कस्तो कस्तो हुने रहेछ भन्दाखेरि एउटा ठाडो रेखा हुने रहेछ भर्टिकल, त्यस्तै गरी अर्को तेर्सो रेखा हुने रहेछ होरिजेन्टल, अर्को बाङ्गोटिङ्गो जसलाई हामी जिगज्याग भन्छौँ, अर्को घुमाउरो खालको रेखा हुने रहेछ। हो यो कुरा हामीले बुझ्नुपर्छ है त। पाषाण युगीन गुफा चित्रहरू रेखाङ्कन चित्र मात्र गरेर बनाइएका हुन्छन्। ल हेर्नुहोस् त, जुन गुफाहरूमा तपाईँहरूले चित्रहरू भेट्नुहुन्छ, त्यस्तो गुफामा चित्र जुन पाउँदाखेरि त्यो चित्र चाहिँ विशेष गरी रेखाङ्कन मात्र गरेर बनाइएको हुन्छ। एउटा रेखाबाट मात्रै त्यो चित्रहरू कोरेको हामी देख्न सक्छौँ। ल यही चित्रमा पनि हेर्नुहोस् त, यो हामीले बनाएको यहाँ देख्छौँ, यो ढुङ्गामा भएको चित्र हो। यो चित्रमा पनि हेर्नुहोस् त, रेखा मात्रै प्रयोग गरेर चित्र बनाइएको छ, रेखाङ्कन मात्रै गरेर चित्र बनाइएको छ। यसरी युग एउटा गुफाभित्र हामीले चित्र हेर्दाखेरि त्यहाँ चाहिँ रेखाको मात्र प्रयोग भएको पाउन सक्छौँ है त। ल विभिन्न धर्मग्रन्थ चित्र, त्यसै गरी सांस्कृतिक महत्त्वमा पूजा गरिने विविध चित्रहरू रेखाचित्रबाट नै तयार गरिएको हुन्छन्। ल हेर्नुहोस् त, विभिन्न धर्मग्रन्थमा भएको चित्रहरू, त्यस्तै सांस्कृतिक महत्त्वमा पूजा गरिने विविध चित्रहरू हो त्यही रेखाबाट नै गरिएका हुन्छन्।
हाम्रो देशमा पुराना ग्रन्थचित्रहरू पनि रेखाचित्रबाट तयार गरिएका छन्। ल हेर्नुहोस् त, हाम्रो देशको जुन पुराना ग्रन्थहरू छन् हो त्यो ग्रन्थहरूलाई पनि के गरिएको छ, त्यो ग्रन्थचित्रहरूलाई पनि रेखाबाट मात्रै तयार गरिएको छ, रेखाबाट नै तयार गरेको छ। ल त्यो कुरा हामीले बुझ्नुपर्छ है त। ल हेर्नुहोस् त, यहाँ चित्रहरू जुन देखाइएको छ त्यो सबै रेखाबाट मात्रै बनाइएको छ है त। ल अब यो पछि हामी हाम्रो पाठमा रहेको अर्को विषयलाई बुझ्दैछौँ। हेर्नुहोस् त, अर्को विषयवस्तु छ आकार, स्वरूप र बुट्टा। ल के हो त यो आकार, स्वरूप र बुट्टा, त्यसकै बारेमा हामी चर्चा गरौँ। हामी चित्रकारिता अथवा कलाको बारेमा चर्चा गर्न गइरहेका छौँ। अब त्यसमा आकार हुन्छ एउटा, त्यसको स्वरूप हुन्छ, त्यसको बुट्टाहरू हुन्छ हो, त्यसलाई हामी बुझौँ है त। ल पहिलो छ आकार, जसलाई हामी अङ्ग्रेजीमा सेप भनेर भन्छौँ है। आकारलाई अङ्ग्रेजीमा सेप भनेर भन्छौँ। ल यो शब्द तपाईँहरूले याद गर्नु होला। ल अब कुनै पनि वस्तुको आकार हुन्छ। ल हेर्नुहोस् त, हरेक वस्तुको एउटा न एउटा आकार हुन्छ, त्यो कुरा हामीले भुल्नुहुन्न है। तपाईँले पढ्ने किताबको, त्यस्तै गरी तपाईँले लेख्ने कलमको, तपाईँले चिया खाने गिलासको, तपाईँले भात खाने थालको हो, सबै चिजलाई हेर्नुहोस्। सबै चिजलाई हेर्दाखेरि तपाईँहरूले केही न केही आकार त्यहाँ पाउनुहुन्छ। हरेक चिजको एउटा न एउटा आकार हुन्छ हो, हरेक वस्तुको एउटा आकार हुन्छ, त्यो कुरा हामीले बुझ्नुपर्छ। वस्तुको आकार चारकुने, लाम्चो, अण्डाकार, कोणिक आदि हुनसक्छ। हेर्नुहोस् त, वस्तुको आकार कस्तो कस्तो हुनसक्छ, चारकुने, चारवटा कुना भएको, त्यसै गरी लाम्चो, त्यसै गरी अण्डाकार, अण्डा जस्तै गोलो, त्यसै गरी कोणिक, कुनै कोण बनेको हो, यस्तो खालको आकार हुनसक्छ। वस्तुको बाहिरी भागमा देखिने दुई आयामिक रूपलाई आकार भनिन्छ। ल हेर्नुहोस् त, वस्तुको जुन बाहिरी भागमा देखिने दुई आयामिक रूपलाई आकार भनिन्छ। ल लम्बाइ, चौडाइ हो, वस्तुको कुनै पनि वस्तुको लम्बाइ, चौडाइ यस्तो खालको चिज देखिन्छ है त। ल त्यसलाई हामी आकार भनेर भनिरहेछौँ। ल अब यी आकार बनाउने अभ्यासले चित्र कोर्न सहज हुन्छ। ल हेर्नुहोस् त, अब यो आकार बनाउने जुन अभ्यास गऱ्यौँ भने हामीलाई चित्र बनाउने चाहिँ सहज हुने रहेछ। ल अब यहाँ हेर्नुहोस् त, विभिन्न आकारका यहाँ वस्तुहरू देखाइएको छ। ल यसरी अब यसलाई आकार भनेर भन्ने रहेछ। अब कुनै पनि वस्तुको एउटा न एउटा आकार हुन्छ हो, यहाँ चित्रमा पनि तपाईँहरूले यस्तो खालको आकारहरू देख्न सक्नुहुन्छ है त। ल अब आकार दुई भागमा विभाजन गरिएको छ। जुन आकारको कुरा गरिरहेको छौँ हामी, त्यसलाई दुईवटा भागमा विभाजन गरिएको छ। आकारलाई दुईवटा भागमा हामीले विभाजन गरिएको छ। ल पहिलो छ ज्यामितीय आकार, जसलाई हामी अङ्ग्रेजीमा जियोमेट्रिकल सेप भनेर भन्छौँ है त। ल ज्यामितीय आकार, जसलाई हामी जियोमेट्रिकल सेप भनेर भन्छौँ। ल अब कस्तो हो त यो भन्दाखेरि यसमा के पर्छन् त्यसलाई बुझौँ है त। ल हेर्नुहोस् त, ज्यामितीय आकार अन्तर्गत जस्तै त्रिकोणाकार, त्यस्तै वर्गाकार, आयतकार, गोलाकार, बेलनाकार आदि पर्दछन्। ल यो कुरा हामीले बुझ्नु पर्यो है त। ल हेर्नुहोस् त, ज्यामितीय आकार अन्तर्गत त्रिकोणाकार, वर्गाकार, त्यस्तै आयतकार, गोलाकार, बेलनाकार आदि पर्दछन्। ल ज्यामितीय आकार अन्तर्गत त्रिकोणाकार, ल हेर्नुहोस् त, यी त्रिकोणाकार यस्तो हुन्छ, त्रिकोण जस्तो, त्यसै गरी वर्गाकार, वर्गाकार, त्यस्तै गरी आयतकार, आयतकार यस्तो हुन्छ, त्यस्तै गोलाकार, त्यस्तै बेलनाकार, पञ्चाकार, यो पञ्चाकार यस्तो हुन्छ, पाँचवटा आकार भएको। अर्को अब विभिन्न भुजाअनुसार आकारहरू बनाउन सक्छौँ हामी। ल अब हामीलाई चाहिएअनुसार हामीले आकृतिहरू बनाउन सक्छौँ है त। ल अब यही कुरा हामीले बुझ्नुपर्छ। यो जुन ज्यामितीय आकार अन्तर्गत विभिन्न आकारहरू पर्ने रहेछ, त्रिकोणाकार, वर्गाकार, आयतकार, गोलाकार, बेलनाकार हो, यो कुरा हामीले बुझ्नुपर्छ है त। ल अब ज्यामितीय आकारपछि अर्को खालको आकार हुन्छ जैविकार। ल जैविकार आकार, ल हेर्नुहोस् त, जैविक आकार। ल ज्यामितीय आकार बाहेकका आकारहरू जैविक आकारहरू हुन्। ल हेर्नुहोस् त, ज्यामितीय आकार बाहेक अरू सबै आकारहरू जैविक आकार हुन्। यी आकारहरूको निश्चित नाम हुँदैन। ल अब यिनीहरूको निश्चित नामै छैन। अब यहाँ ज्यामितीय आकार
आकारको एउटा नाम हुन्छ, त्यो बाहेक अरू आकारहरूको कुनै पनि नाम हुँदैन। ल हेर्नुहोस् त, अब यो यसको कुनै आकारै छैन, जैविक आकार जस्तो प्रकृतिमा छ त्यस्तै रूपमा यो देखिन्छ है त, जैविक आकारको रूपमा। ल अब यसलाई जैविक आकार भन्ने रहेछौँ। ल हेर्नुहोस् त, अब यहाँ एउटा क्रियाकलाप दिएको छ, यसमा के भनेको छ भन्दा ज्यामितीय र जैविक आकारको अभ्यास गरी ती आकारबारे छलफल गर्नुहोस्, ती आकारका आधारमा वस्तुको चित्र बनाउनुहोस्। ल हेर्नुहोस् त, ज्यामितीय आकार हामीले भर्खरै पढिसक्यौँ, त्यस्तै जैविक आकारको हामीले अभ्यास गर्नु पऱ्यो र ती आकारबारे हामीले कक्षामा छलफल गर्ने। र त्यो जैविक आकार र ज्यामितीय आकार छ हो, त्यही आकारको आधारमा हामीले विभिन्न चित्रहरू बनाउन सक्छौँ। ल त्यही कुरा तपाईँहरूले कक्षामा अभ्यास गर्नु होला है त। ल भाइ बहिनीहरू, अब यो पछि हामी स्वरूपको बारेमा चर्चा गरौँ। अब स्वरूप भनेको कस्तो हो, जसलाई हामी अङ्ग्रेजीमा फर्म भन्छौँ, त्यो भनेको कस्तो हो त्यसलाई बुझौँ है त। ल कुनै पनि वस्तुको लम्बाइ, चौडाइ र गहिराइ हुन सक्छ है त। ल कुनै वस्तुको लम्बाइ र चौडाइ मात्र हुनसक्छ, त्यस्तै लम्बाइ, चौडाइ र गहिराइ त्यो कुराहरू भयो भने त्यसलाई हामी स्वरूप भन्छौँ है त। यसरी त्रिआयाम देखियो, त्रिआयाम अर्थात् 3टा आयाम देखियो, लम्बाइ, चौडाइ र गहिराइ, कुनै पनि वस्तुको लम्बाइ, चौडाइ र गहिराइ देखियो भने त्यस्तो खालको आकारमा देखिने यी त्रिआयामिक स्वरूपलाई नै अथवा रूपलाई नै स्वरूप भनिन्छ। ल हेर्नुहोस् त, स्वरूप भनेको कस्तो रहेछ भन्दाखेरि लम्बाइ, चौडाइ र गहिराइ हो, यो 3टै आयाम चाहिँ कुनै वस्तुको देखियो भने त्यसलाई हामी स्वरूप भनेर भन्ने रहेछौँ। आकार मुख्यतः 2 आयामिकको हुन्छ भने स्वरूप मोटाइ, गहिराइ अर्थात् त्रिआयामिक हुन्छ। ल हेर्नुहोस् त, आकार चाहिँ 2 आयामिक हुन्छ, 2 डाइमेन्सनल भन्छौँ त्यसलाई, लम्बाइ र चौडाइ। त्यस्तै गरी स्वरूप चाहिँ लम्बाइ, चौडाइ र गहिराइ अथवा मोटाइ हो, यो 3टै आयाम चाहिँ स्वरूपमा हुन्छ। त्यो कुरा हामीले बुझ्नुपर्छ है त। यसमा आयतन र मोटाइ समेत हुन्छ। ल हेर्नुहोस् त, आयतनको साथसाथै मोटाइ पनि हुन्छ है त। आयतनमा लम्बाइ र चौडाइ पर्यो हो, त्यसमा मोटाइ पनि जोडिन्छ अर्थात् गहिराइ पनि जोडिन्छ, त्यसलाई हामी स्वरूप भनेर भन्छौँ। स्वरूपलाई मूर्तिकलाको आधार भनी व्याख्या गर्न सकिन्छ। ल हेर्नुहोस् त, जुन स्वरूपको कुरा गर्दैछौँ हामी, त्यसलाई मूर्तिकलाको जुन मूर्तिहरू देख्छौँ हामी हो, त्यसको आधार भनेर भन्न सक्छौँ है त। मूर्तिकलाको आधारको रूपमा हामी त्यसलाई व्याख्या गर्न सक्छौँ। ल अब यो स्वरूपलाई पनि 2 भागमा विभाजन गर्न सकिन्छ। यही स्वरूपलाई पनि हामीले 2वटा भागमा विभाजन गरेर हेर्न सकिन्छ। एउटा छ ज्यामितीय स्वरूप, जसलाई हामी ज्योमेट्रिकल फर्म भनेर भन्छौँ है त। ल ज्यामितीय स्वरूप, जसलाई हामी ज्योमेट्रिकल फर्म भनेर भन्छौँ। अब ज्यामितीय आकारमा मोटाइ वा गहिराइ देखिने स्वरूपलाई ज्यामितीय स्वरूप भन्छौँ। ल हेर्नुहोस् त, जुन ज्यामितीय आकार छ, ज्यामितीय स्वरूप भन्ने बित्तिकै अब ज्यामितीय आकार हुनु पऱ्यो पहिला हो, त्यो आकारमा मोटाइ अथवा गहिराइ पनि देखिने। जुन हामीले लम्बाइ, चौडाइको कुरा गऱ्यौँ, त्यो आयतनमा पर्छ हो, त्यसमा मोटाइ अथवा गहिराइ पनि देखियो भने त्यसलाई हामी, त्यस्तो स्वरूपलाई हामी ज्यामितीय स्वरूप भनेर भन्छौँ। ल के हुनु पऱ्यो, मोटाइ र गहिराइ पनि थपिनु पऱ्यो है त। ज्यामितीय जुन आकार छ त्यो आकारमा केही थपिनु पऱ्यो, मोटाइ अथवा गहिराइ पनि थपियो भने त्यसलाई हामी ज्यामितीय स्वरूप भनेर भन्छौँ। ल हेर्नुहोस् त, यहाँ चित्रमा तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो खालको जुन वस्तुहरू छन् त्यसलाई हामी ज्यामितीय स्वरूप भनेर भन्छौँ। ल यो कुरा हामीले बुझ्नुपर्छ है। त्यस्तै अब अर्को छ जैविक स्वरूप, ल जसलाई हामी अर्ग्यानिक फर्म भनेर भन्छौँ। प्रकृतिमा पाइने ज्यामितीय स्वरूप बाहेक निश्चित आकार नभएका विभिन्न स्वरूप नै जैविक स्वरूप हुन्। ल हेर्नुहोस् त, जुन ज्यामितीय स्वरूप बाहेकका प्रकृतिमा पाइने जुनसुकै निश्चित आकार नभएका स्वरूप छन् मूर्तिको रूपमा हो, त्यो चाहिँ जैविक स्वरूप रहेछ। ल हेर्नुहोस् त, कति सजिलो कुरा छ। प्रकृतिमा पाइने ज्यामितीय स्वरूप बाहेकका निश्चित आकार नभएका विभिन्न स्वरूप नै जैविक स्वरूप रहेछन्। ल तपाईँहरूले पनि यहाँ चित्रमा यस्तै खालको देख्न सक्नुहुन्छ त, जैविक स्वरूपको चित्रहरू हेर्नुहोस् त, यसलाई जैविक स्वरूप भनेर भन्ने रहेछ। ल अब यहाँ एउटा क्रियाकलाप छ भाइ बहिनीहरू, त्यो क्रियाकलापलाई पनि हामी बुझौँ है त। ल क्रियाकलापमा के भनेको छ भन्दा पाठ्यपुस्तकमा भएका ज्यामितीय स्वरूपको अभ्यास गर्नुहोस्। ल तपाईँहरूको पाठ्यपुस्तकमा भएको जुन ज्यामितीय स्वरूप छ त्यसको अभ्यास गर्नुहोस् भनेको छ। कक्षा कोठा बाहिर गएर विभिन्न ज्यामितीय तथा जैविक स्वरूपका सामग्रीहरू सङ्कलन गर्नुहोस्। ल अब कक्षा कोठा बाहिर गएर चाहिँ विभिन्न ज्यामितीय
र जैविक स्वरूपका जुन सामग्रीहरू छ त्यसलाई सङ्कलन गरेर ल्याउने र ती सामग्री मध्येबाट आफूलाई मनपर्ने स्वरूपको राम्रोसँग अवलोकन गरी चित्राङ्कन गर्नुहोस्। ल त्यो सामग्रीमध्ये आफूलाई जुन मनपर्छ हो त्यसलाई चाहिँ आफूले रेखाङ्कन गर्ने अथवा चित्राङ्कन गर्ने, चित्रमा उतार्ने। ल तपाईँले आफ्नो कक्षा कोठा बाहिर गएर जे ज्यामिति अथवा जैविक स्वरूपका सामग्रीहरू देख्न सक्नुहुन्छ त्यसलाई पहिला लिएर आउनुहोस्। त्यो ल्याइसकेपछि तपाईँहरूले अब त्यो सामग्रीमध्ये कुन चाहिँ आफूलाई मनपर्छ त्यो छानेर ल्याएको सामग्रीमध्ये त्यसमा पनि सबैभन्दा राम्रो कुन लाग्छ हो त्यसलाई चाहिँ हेरेर त्यसलाई चित्रमा उतार्नुहोस्, त्यसलाई चित्र बनाउनुहोस् है त त्यसको। ल त्यति कुरा तपाईँहरूले यसलाई बुझ्नुपर्नेछ र गर्नुपर्नेछ है त आफ्नो कक्षामा यो कुरा तपाईँहरूले गर्नुपर्नेछ। ल अब त्यसपछि हामी अर्को बारेमा चर्चा गर्छौँ, अर्को चिजको चर्चा गर्छौँ जसलाई हामी बुट्टा भनेर भन्छौँ है त, बुट्टा। ल अब बुट्टा भनेको के हो त्यसकै बारेमा चर्चा गरौँ, जसलाई हामी प्याटर्न भनेर भन्छौँ है अङ्ग्रेजीमा, प्याटर्न हो, यसकै बारेमा चर्चा गरौँ। ल वस्तुको निश्चित आकार, कुनै पनि वस्तुको निश्चित आकार, आकृति, रेखा, रङलाई दोहोऱ्याउँदै बुट्टा बनाउन सकिन्छ। ल तपाईँहरूलाई पनि थाहा छ बुट्टा कस्तो खालको हुन्छ। ल यहाँ चित्रमा पनि देख्न सक्नुहुन्छ है, यहाँ हेर्नुहोस् त बुट्टा, त्यस्तै गरी यो चित्रमा पनि बुट्टा, यहाँ तपाईँहरूले लगाउने चित्रमा पनि विभिन्न बुट्टा हुन्छ। यहाँ सेतो छ, अलिअलि सेतो, यहाँ अलिअलि कालो खालको छ हो, यस्तै खालको बुट्टा। ल हेर्नुहोस् त यहाँ कालो छ, यहाँ बिचमा सेतो छ, यहाँ रातो छ, बिचमा सेतो छ, यहाँ पहेँलो छ, बिचमा सेतो छ, यहाँ हरियो छ, बिचमा सेतो छ, यस्ता खालका बुट्टाहरू। ल अब यहाँ हेर्नुहोस् त यो चितुवाको रङ जस्तै बुट्टा छ हो। ल अब प्राकृतिक बुट्टा हेर्नुहोस् त, यहीँ माटोबाट माटो फुट्दाखेरि कस्तो देखिन्छ, यस्तो खालको बुट्टा देखिन्छ हो। अब बुट्टा चाहिँ के गर्न, कसरी चाहिँ बनाउन सकिने रहेछ भन्दाखेरि कुनै वस्तुको निश्चित आकार, त्यस्तै गरी आकृति, रेखा, रङलाई दोहोऱ्याएर हामी बुट्टा बनाउन सक्ने रहेछौँ। ल यो कुरा हामीले सम्झनुपर्छ है। आकार, रङ र आकृति मात्र नभई रेखाले मात्र पनि बुट्टा बनाउन सकिन्छ। ल हेर्नुहोस् त, रङ, आकार अथवा आकृति नै नभइकन पनि हामीले रेखाले मात्र पनि बुट्टा बनाउन सकिने रहेछ, रेखाबाट पनि बुट्टा बनाउन सकिने रहेछ है त। ल त्यो कुरा हामीले बुझ्नुपर्छ। बजारमा विभिन्न लुगा, कपडा, रुमाल आदिमा बुट्टाको प्रयोग गरेको देख्न सकिन्छ। ल हेर्नुहोस् त, बजारमा विभिन्न लुगा, त्यस्तै कपडा, रुमाल आदिमा बुट्टाको प्रयोग गरेको देख्न सकिन्छ। ल तपाईँहरूले लगाउने जुन लुगा छ त्यसमा पनि बुट्टा देख्न सक्नुहुन्छ। कुनैमा कालो होला, रातो होला, त्यस्तै गरी सेतो होला, कुनैमा हरियो होला हो, यस्तो खालको रङ अथवा बुट्टा प्रयोग गरेको तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यस्तै रुमाल, कपडा आदिमा चाहिँ अब बुट्टाहरू हामी देख्न सक्छौँ है त। त्यस्तै हामीले देखेका त्यस्ता बुट्टाहरूमा रेखा, रङ र आकार पटक पटक दोहोऱ्याएको हुन्छ। ल हेर्नुहोस् त, त्यस्तो खालको बुट्टामा के हुन्छ भन्दा रेखालाई दोहोऱ्याएको हुनसक्छ, अथवा कुनै रङलाई दोहोऱ्याएको हुनसक्छ, अथवा कुनै आकारलाई दोहोऱ्याएको हुनसक्छ। ल हाम्रो देशमा मिथिला कलामा बुट्टाको प्रयोग धेरै भएको देखिन्छ। जुन मिथिला कला थियो त्यो कलामा चाहिँ बुट्टाको धेरै प्रयोग भएको हामीले पाउँछौँ है त। मिथिला कलामा चाहिँ, मिथिला चित्र अथवा मिथिला कलामा चाहिँ यस्तो खालको बुट्टाको धेरै प्रयोग भएको हामी पाउँछौँ। ल हेर्नुहोस् त, मिथिला चित्र भनेको यहाँ हेर्नुहोस् त, यो चित्र, ल यहाँ यो माछाको चित्र देख्नुहुन्छ तपाईँहरूले हो, यो चाहिँ मिथिला चित्रमा प्रयोग भएको बुट्टा। ल यस्तो खालको बुट्टा चाहिँ मिथिला कलामा प्रयोग भएको हुने रहेछ। ल यहाँ एउटा प्राकृतिक बुट्टा पनि देख्न सक्नुहुन्छ, जुन माटो जमिन सुक्खा भएर फाट्दाखेरि यस्तो खालको प्राकृतिक बुट्टा देखिन्छ। त्यस्तै कपडामा प्रयोग भएको बुट्टा यहाँ तपाईँहरूले चित्रमा देख्न सक्नुहुन्छ, यस्तो खालको बुट्टा हेर्नुहोस् त, यहाँ कालो छ, त्यस्तै गरी सेतो खालको कलर छ हो, यस्तो खालको बुट्टा। ल यही कुरा तपाईँहरूले बुझ्नु होला है। अब हेर्नुहोस् त, अब एउटा क्रियाकलाप पनि यहाँ बाँकी छ, त्योभन्दा तल अब त्यसमा के भनेको छ त्यही कुराहरू तपाईँले गर्नु होला है। घरमा भएका तन्ना, रुमाल, सर्ट, शुभकामना कार्ड, विभिन्न सामग्री राख्न प्रयोग भएका कागजका बट्टामा भएका बुट्टाहरूको अवलोकन गर्नुहोस्। ल हेर्नुहोस् त, घरमा भएको तपाईँहरूको घरमा भएको तन्ना, त्यस्तै रुमाल, सर्ट, शुभकामना कार्ड, त्यस्तै विभिन्न सामग्री प्रयोग राख्नको लागि तयार गरिएका जुन कागजका बट्टाहरू छन् हो, त्यसमा भएको बुट्टाहरूलाई तपाईँहरूले हेर्नुहोस्, अवलोकन गर्नुहोस्। ती बुट्टाका
नमुनाहरू अभ्यास गरी विद्यालयमा प्रदर्शन गर्नुहोस्। ल ती बुट्टाहरूको जुन नमुना छ त्यसको अभ्यास गरेर आफ्नो विद्यालयमा चाहिँ देखाउनुहोस्, कक्षामा देखाउनुहोस् है त। कक्षा कोठा बाहिर चौर, खेल मैदान, रुख आदिमा भएका बुट्टाहरूको अवलोकन गरी कक्षा कोठामा छलफल गर्नुहोस्। ल कक्षा कोठा बाहिर तपाईँहरूको कक्षा कोठा बाहिर भएको जुन रुख छ, चौर छ, खेल मैदान छ हो, तिनीहरूमा कस्तो खालको बुट्टाहरू छ हो, त्यो चाहिँ तपाईँहरूले कक्षा कोठामा छलफल गर्न सक्नुहुन्छ। ल रुखको कस्तो खालको बुट्टा हुनसक्छ, त्यसको रङ, त्यसको बारेमा, त्यस्तै गरी अब त्यसलाई रेखाको मार्फत पनि हामी व्यक्त गर्न सक्छौँ हो, त्यही कुरा तपाईँहरूले गर्नुहुन्छ है त। ल अब यो बुझिसकेपछि भाइ बहिनीहरू अब हामी रङको बारेमा चर्चा गरौँ। रङ, ल रङ भन्ने बित्तिकै हामीले बुझिसक्यौँ। ल अब रङ, कलर्स, जसलाई अङ्ग्रेजीमा कलर्स भनेर भन्छ। ल रङ प्रकाशबाट उत्पन्न हुन्छ। ल हेर्नुहोस् त, रङ के हुने रहेछ भन्दा जहिले पनि प्रकाशबाट उत्पन्न हुन्छ। कुनै पनि चिजमा हामीले भाइ बहिनीहरू हामीले के कुरा चाहिँ बुझ्नुपर्छ भने जहिले पनि कुनै पनि वस्तुमा प्रकाश परिसकेपछि मात्रै त्यो कुरा हामीले देख्छौँ र त्यसको रङ हामीलाई थाहा हुन्छ। यदि अँध्यारोमा हामीले कुनै पनि वस्तुलाई राखेर हेर्ने भने त्यसको रङको बारेमा हामी थाहा पाउन सक्दैनौँ, कस्तो खालको रङ छ केही कुरा पनि हामी थाहा पाउन सक्दैनौँ। र जहिले पनि प्रकाश उपस्थित भएपछि मात्रै कुनै पनि चिजको रङ देख्छौँ हामी, त्यो कुरा हामीले बुझ्नुपर्छ है। ल अत रङ भनेको त मूलतः प्रकाशका माध्यमबाट देख्न सकिने दृष्टि अथवा भिजन हो। ल हेर्नुहोस् त, रङ भनेको के रहेछ भन्दा प्रकाशका माध्यमबाट देख्न सकिने दृष्टि अथवा भिजन रहेछ। ल यस अर्थले प्रकाशको उपस्थिति भएको अवस्था उज्यालो हो। ल हेर्नुहोस् त, अब प्रकाशको उपस्थिति भएको जुन अवस्था छ त्यसलाई हामी उज्यालो भनेर भन्छौँ। हो त्यही उज्यालोमा चाहिँ हामीले प्रकाशका माध्यमबाट जुन देख्ने दृष्टि छ हो त्यसमा हामीले रङ देख्छौँ है त, विभिन्न रङहरू देख्छौँ। ल त्यो कुरा हामीले बुझ्नुपर्छ। उज्यालोमा मात्र रङको अनुभव गर्न सकिन्छ। ल जहिले पनि हामीले कुनै पनि वस्तुको रङ हेर्नु पऱ्यो भने त्यो चाहिँ उज्यालोमा मात्र त्यसको अनुभव गर्न सकिन्छ। ल यो कुरा हामीले बुझ्नुपर्छ है त। प्रकाशको अनुपस्थितिमा रङको पहिचान गर्न सकिँदैन। ल हेर्नुहोस् त, प्रकाशको अनुपस्थितिमा प्रकाश नहुँदाखेरि हामी रङको पहिचान गर्न सक्दैनौँ। अँध्यारोमा रङको अनुभूति गर्न पनि सकिँदैन। ल हेर्नुहोस् त, अँध्यारोमा रङ नै हामी अनुभूति गर्न सक्दैनौँ, रङलाई देख्नै सक्दैनौँ। कुनै वस्तुमा प्रकाश ठोक्किएर आँखामा परावर्तित भएपछि रङ सिर्जना हुन्छ। ल हेर्नुहोस् त, कुनै वस्तुमा प्रकाश ठोक्किएर आँखामा परावर्तित भएपछि मात्र रङको सिर्जना हुने रहेछ। कुनै वस्तुमा पहिला प्रकाश ठोक्किनु पऱ्यो हो, त्यो ठोकिएको प्रकाश चाहिँ हाम्रो आँखामा परावर्तित हुन्छ हो, त्यो भइसकेपछि मात्रै हामीले रङलाई देख्ने रहेछौँ, रङको सिर्जना हुने रहेछ र त्यसलाई देख्ने रहेछौँ। दृश्यकलामा प्रयोग गरिने रङहरू कृत्रिम रङ। ल जुन दृश्यकलामा हामीले विभिन्न रङहरू प्रयोग गर्छौँ त्यो चाहिँ कृत्रिम रङहरू रहेछ। ल स्थानीय स्तरबाट उत्पादित र उद्योगबाट उत्पादित दुवै रङलाई चित्रकलाका माध्यमका रूपमा प्रयोग गर्न सकिन्छ। ल हेर्नुहोस् त, हाम्रो जुन स्थानीय स्तरमा बनाइने रङहरू छ, जस्तै कि हामीले कालो रङ बनाउनु पऱ्यो भने हाँडीको मुसो अथवा कोइलाबाट कालो रङ बनाउन सक्छौँ। त्यसै गरी पहेँलो रङ बनाउनु पऱ्यो भने हामी बेसारबाट पहेँलो रङ बनाउन सक्छौँ। त्यसै गरी हामीले रातो रङ बनाउनु पऱ्यो भने सिन्दुरबाट रातो रङ अथवा सिमरिकबाट रातो रङ बनाउन सक्छौँ। ल यसै गरी अन्य रङहरू पनि हामी बनाउन सक्छौँ। जस्तै कि निलो रङ बनाउनु पऱ्यो भने निलो खालको एउटा वनस्पति पाइन्छ, त्यसबाट निलो खालको रङ बनाउन सक्छौँ। त्यस्तै गरी हरियो रङ बनाउनु पऱ्यो भने जुन वनस्पतिका पातहरू छ त्यसले हरियो रङ दिन्छ हो, त्यो कुरा हामीले बुझ्नुपर्छ है त। र त्यसै गरी उद्योगबाट जुन उत्पादित हुन्छन् रङहरू हो त्यो चाहिँ चित्रकलाका माध्यमको रूपमा हामीले प्रयोग गर्न सकिन्छ है त। ल स्थानीय स्तरमा बनेका रङहरू सस्तो हुनुका साथै सजिलै उपलब्ध हुन्छन्। ल हेर्नुहोस् त, स्थानीय स्तरमा जुन हामी रङहरू बनाउँछौँ, आफ्नो घरमा आफ्नो गाउँठाउँमा भएको जुन सामग्रीहरू प्रयोग गरेर हामीले जुन रङ बनाउँछौँ त्यो चाहिँ सजिलै उपलब्ध हुन्छन् र त्यो रङहरू सस्तो पनि हुन्छन् है त। ल यस्ता रङ भन्नाले पाउडर रङलाई बुझ्नुपर्छ। ल हेर्नुहोस् त, अब यस्तो रङ भन्ने बित्तिकै हामीले पाउडर रङलाई बुझ्न सकिन्छ। ल
अब चित्रकलाका लागि प्रयोग गर्ने रङहरू कृत्रिम अर्थात् उत्पादन गरिएका रङ हुन्। ल हेर्नुहोस् त, जुन हामीले चित्रकलामा देख्छौँ नि विभिन्न खालका रङहरू, त्यो चाहिँ कृत्रिम रङ अर्थात् आफैले उत्पादन गरेको भन्दा नि आफ्नो स्थानीय स्तरमा उत्पादित भएको भन्दा पनि हामीले कुनै उद्योगबाट त्यसलाई तयार गरेका हुन्छौँ, उद्योगमा त्यो उत्पादन भएको हुन्छ। ल बजारमा पानी रङ, पेस्टल, क्रेयन, पोस्टर रङ र तेल रङ जस्ता रङहरू उपलब्ध छन्। ल हेर्नुहोस् त, बजारमा पानी रङ, पेस्टल, त्यस्तै गरी क्रेयन, पोस्टर रङ र तेल रङ जस्ता रङहरू उपलब्ध छन्। ल हेर्नुहोस् त, यो सबै रङका नामहरू हुन्। र तेल रङ भन्ने बित्तिकै अब तेल त तपाईँहरूले देखिसक्नु भएको छ, हो त्यस्तो खालको रङ। पानी रङ, पानीलाई पनि तपाईँले देख्नु भएको छ, पानीको जस्तो रङ। त्यस्तै पेस्टल, क्रेयन र पोस्टरमा लगाइने जुन रङ छ हो, त्यो चाहिँ रङहरू चाहिँ बजारमा उपलब्ध हुने रङहरू हुन् त है त। ल अब यो पछि यसको बारेमा अझै बुझौँ है त, के कुराहरू अझै बुझ्नुपर्छ भन्दा हामीले वस्तुको सतह अनुसार रङको प्रयोग गर्नुपर्दछ। ल कस्तो खालको रङ कहाँ प्रयोग गर्ने भन्ने कुरा चाहिँ वस्तुको सतहमा निर्भर गर्छ। कस्तो खालको वस्तुको सतह छ त्यही अनुसार रङको हामी प्रयोग गर्न सक्छौँ। ल रङलाई मुख्यतः 3 भागमा विभाजित गर्न सकिन्छ। ल हेर्नुहोस् त, रङलाई 3टा भागमा चाहिँ हामीले विभाजन गर्न सकिने रहेछ। रातो रङ, पहेँलो रङ र निलो रङ प्राथमिक रङ हुन् भने सुन्तला, प्याजी, हरियो रङ द्वितीय रङ हुन्। प्राथमिक र द्वितीय रङको मिश्रणबाट प्राप्त हुने रङलाई मिश्रित रङ भनेर भनिन्छ। ल हेर्नुहोस् त, जुन रातो, पहेँलो र निलो जुन रङ छ त्यो प्राथमिक रङ हो। रातो, पहेँलो र निलो रङ चाहिँ प्राथमिक रङ हो। प्राथमिक रङ भनेको त्यो चाहिँ प्रकृतिमै आफसे आफ भएको रङ र त्यसलाई चाहिँ अर्को रङ राखेर तयार गर्न सकिन्न। जुन रङलाई चाहिँ हामीले कृत्रिम रूपमा कुनै रङ मिसाएर चाहिँ बनाउन सकिन्न भने त्यसलाई हामी के भन्छौँ, प्राथमिक रङ भनेर भन्छौँ है। त्यो कुरा हामीले बुझ्नुपर्छ। ल त्यस्तै अब अर्को हुन्छ द्वितीय रङ। द्वितीय रङमा सुन्तला, प्याजी र हरियो रङ पर्छ। सुन्तला, प्याजी र हरियो रङ, यो रङ चाहिँ प्राथमिक रङ दुईटा मिसाइयो भने यो रङ निर्माण गर्न सक्छौँ। जस्तै हामीले रातो र पहेँलो रङ मिसायौँ भने त्यसले सुन्तला रङ दिन्छ है त। रातो र पहेँलो रङ हामीले मिसायौँ भने त्यसले सुन्तला जस्तै रङ दिन्छ। ल त्यो कुरा हामीले बुझ्नुपर्छ। ल अब जुन द्वितीय रङ छ, द्वितीय रङमा फेरि एउटा प्राथमिक रङको एउटा भाग, एउटा रङ मिसाइयो भने त्यसले हामीलाई तृतीय रङ अथवा मिश्रित रङ दिन्छ है त। ल त्यो कुरा पनि हामीले बुझ्नुपर्छ। अब यहाँ हेर्नुहोस् त, विभिन्न रङहरू दिएको छ। ल हेर्नुहोस्, रातो, पहेँलो, निलो यो प्राथमिक रङ हो। त्योबाट त्यसको मिश्रणबाट अब अन्य रङहरू बनाउन सकिन्छ। प्याजी रङ बनाउन सकिन्छ, त्यस्तै गरी हरियो रङ बनाउन सकिन्छ, त्यस्तै सुन्तला कलरको जुन रङ छ त्यो पनि बनाउन सकिन्छ है त। ल यो कुरा हामीले बुझ्नुपर्छ। ल सुन्तला कलरको रङ यहाँ बनाउन सकिन्छ। ल अब यो पछि हेर्नुहोस् त, रङको उज्यालोपन र अँध्यारोपन। ल रङको बारेमा हामीले चर्चा गर्दैछौँ। अब यसमा रङको उज्यालोपन कस्तो हुन्छ र अँध्यारोपन कस्तो हुन्छ त्यसको बारेमा थोरै चर्चा गरौँ। रङको उज्यालोपन भनेको के हो, अँध्यारोपन भनेको के हो, ल त्यही कुरा हामी बुझौँ है त। रङमा कालो रङ र सेतो रङको महत्त्व हुन्छ। ल जहिले पनि कुनै पनि रङमा कालो रङ र सेतो रङको चाहिँ एकदमै बढी महत्त्व हुन्छ। कुनै पनि रङमा सेतो रङको मात्रा मिसाउँदै जाँदा उज्यालो र कालो रङको मात्रा मिसाउँदै जाँदा अँध्यारो देखिन्छ। ल हेर्नुहोस् त, सेतो र कालो रङको चाहिँ एकदम विशेष महत्त्व हुने रहेछ। कुनै पनि रङमा सेतो रङ मिसाउँदै गइयो भने त्यसले चाहिँ उज्यालोपना दिने रहेछ र कुनै पनि रङमा कालो रङहरू मिसाउँदै गयो भने त्यसले हामीलाई अँध्यारो दिने रहेछ, अँध्यारोपना देखाउने रहेछ। ल त्यो कुरा हामीले बुझ्नुपर्छ है त। उदाहरणका रूपमा निलो रङमा सेतो रङ मिसाउँदै जाँदा हलुका हुँदै जान्छ। ल हेर्नुहोस् त, अब जुन निलो रङ छ त्यसमा सेतो रङ हामीले मिसाउँदै गयो भने त्यो निलो रङ बिस्तारै हल्का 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 लाइट कलरको रूपमा बन्छ है त। यसलाई हामी फिक्का रङ भनेर भन्छौँ। यसलाई हामी फिक्का रङ भनेर भन्छौँ। अब त्यो रङमा कालो रङको मात्रा बढाउँदै जाने भने त्यसलाई गाढा रङ अर्थात् डार्क कलर भनेर भन्ने रहेछौँ। ल फिक्का बनाउनु छ भने सेतो
र गाढा बनाउनु छ, कुनै रङलाई गाढा बनाउनु छ भने त्यसमा कालो रङको मात्रा मिसाउँदै जानुपर्ने रहेछ। अब यस्ता गाढा भागलाई छाया अथवा सेड्स भनेर भन्छौँ है त। ल यस्तो जुन गाढा भाग छ त्यसलाई चाहिँ हामी सेड्स अथवा छाया भन्ने रहेछौँ। रङको उज्यालोपन र रङको अँध्यारोपन बुझाउने रङको परिमाणलाई रङको मूल्य अथवा भ्यालु भनिन्छ। ल रङको जुन उज्यालोपन छ, त्यसै गरी रङको जुन अँध्यारोपन छ हो, त्यो बुझाउने जुन रङको परिमाण छ, रङको परिमाण होइन परिमाण हो, परिमाणलाई रङको मूल्य अथवा भ्यालु भनेर भनिन्छ। ल हेर्नुहोस् त, रङको एउटा उज्यालोपन हुन्छ, त्यस्तै रङको अँध्यारोपन हुन्छ हो, त्यो दुइटैलाई बुझाउने जुन रङको परिमाणलाई हामी रङको मूल्य अथवा भ्यालु भनेर भन्छौँ है त। ल त्यो कुरा हामीले बुझ्नुपर्छ। ल हेर्नुहोस् त, यहाँ चित्रमा पनि रङलाई फिक्का बनाउने सेतो रङ मिसाउँदा, ल हेर्नुहोस् त, यस्तो खालको निलो रङ छ, त्यसलाई अब सेतो रङ मिसाउँदै गइयो हो, त्यो गरियो भने अन्तिममा कस्तो हुने रहेछ, त्यो फिक्का हुने रहेछ है त। ल अब त्यस्तै रङलाई गाढा बनाउन कालो रङ मिसाउँदा, ल यस्तो फिक्का छ, त्यसमा कालो रङ मिसाउँदै गइयो भने त्यसले अन्तिममा यस्तो खालको रङ दिने रहेछ। ल यसरी चाहिँ रङलाई गाढा बनाउन सक्ने रहेछ। ल यो कुरा हामीले बुझ्यौँ है त। अब यो पछि अर्को रङकै बारेमा हामी चर्चा गर्दाखेरि उष्ण रङ र शीतल रङको बारेमा चर्चा गरौँ है त। उष्ण रङ भनेको कस्तो हो र शीतल रङ भनेको कस्तो हो? उष्ण रङ र शीतल रङ कस्तो हो त? यो उष्ण रङ र शीतल रङ भन्दाखेरि अब उष्ण रङलाई हामी वार्म कलर भनेर भन्छौँ अङ्ग्रेजीमा, र शीतल रङलाई हामी कुल कलर भनेर भन्छौँ है त। वार्म कलर र कुल कलर, त्यो भनेको उष्ण रङ र शीतल रङ हो। ल रङको आफ्नै विशेषता र गुण हुन्छन्। ल हेर्नुहोस् त, हरेक रङको आफ्नै एउटा विशेषता र गुण हुन्छ। यी गुण र विशेषताका आधारमा रङलाई उष्ण रङ र शीतल रङ दुई भागमा विभाजन गरिएको छ। ल रङको आफ्नै विशेषता र गुण हुने रहेछ, त्यही गुण र विशेषताको आधारमा रङलाई उष्ण रङ र शीतल रङ गरी दुईवटा भागमा चाहिँ विभाजन गर्न सकिने रहेछ। ल त्यो कुरा हामी बुझ्नुपर्छ है। ल अब उष्ण रङको बारेमा चर्चा गरौँ, जसलाई हामी वार्म कलर भनेर भन्छौँ। ल अब रातो, सुन्तला र पहेँलो रङलाई हामी उष्ण वा न्यानो रङ भनेर भन्छौँ। ल हेर्नुहोस् त, रातो सुन्तला खालको र पहेँलो हो, यो जुन रङ छ त्यो रङलाई हामी उष्ण वा न्यानो रङ भनेर भन्छौँ। यी तीन रङको गुणले चिसो, शीतल, शान्त र आनन्दको प्रभाव पार्छ। ल हेर्नुहोस् त, यी तीन रङको गुणले चिसो, शीतल, शान्त र आनन्दको प्रभाव पार्छ। दर्शकले यी रङ हेर्दा उज्यालो, गर्मी, भारी वा चम्किलोपनको महसुस गर्छन्। ल हेर्नुहोस् त, दर्शकहरूले यो रङलाई हेर्दाखेरि जुन रातो, सुन्तला कलर र पहेँलो हो, यो रङलाई हेर्दाखेरि उज्यालो, त्यसै गरी गर्मी, भारी वा चम्किलोपनको महसुस गर्छन्। ल यो कुरा हामीले बुझ्नुपर्छ है त। अब यो पछि हामी अब शीतल रङको बारेमा चर्चा गरौँ। ल हेर्नुहोस् त, शीतल रङ के हो भन्दाखेरि अब निलो, हरियो र बैजनी हो, यो जुन रङ छ त्यसलाई हामी शीतल रङ भनेर भन्छौँ। ल यहाँ वाम छ, यो कुल हो है भाइ बहिनीहरू, यो वाम होइन, यो कुल कलर भनिन्छ। ल यी तीन रङको गुण उज्यालो, चम्किलो र तेजिलो हुन्छ। ल दर्शकले यसलाई हेर्दाखेरि शान्त, शीतलताको महसुस गर्छन्। ल हेर्नुहोस् त, निलो, हरियो र बैजनी जुन रङ छ त्यसलाई हामी शीतल रङ भनेर भन्छौँ, जसलाई हामी कुल कलर भनेर भन्छौँ हो। यी तीन रङको गुण उज्यालो, चम्किलो र तेजिलो हुन्छ। अब दर्शकले यस्ता खालका रङहरू हेर्दाखेरि शान्त र शीतलताको महसुस गर्छन्, आनन्दको महसुस गर्छन्। ल यो कुरा हामीले बुझ्नुपर्छ है त। ल अब हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ एउटा क्रियाकलाप छ। यो क्रियाकलापमा के भनेको छ भन्दा सेतो रङ र कालो रङको प्रयोग गरी रङलाई फिक्का र गाढा बनाउने अभ्यास गर्नुहोस्। ल हेर्नुहोस् त, सेतो रङ र कालो रङ जुन छ त्यसलाई प्रयोग गरेर, ल अब तपाईँहरूले के गर्नु पर्यो, सेतो रङ र कालो रङको प्रयोग गर्न जान्नु पर्यो है। अब त्यो रङ प्रयोग गरेर फिक्का र गाढा बनाउने अभ्यास गर्नुहोस्। ल कुनै एउटा रङ छ, निलो रङ हो, त्यसमा अब सेतो रङ पनि मिसाउनुहोस् र त्यो मिसाउँदै जाँदाखेरि त्यो फिक्का हुन पुग्छ, र त्यही सेतो रङ मिसाउँदै जाँदा फिक्का भएको
पछि अब कालो रङ त्यही निलो रङमा प्रयोग गर्नुहोस् र त्यसले बिस्तारै कालो रङ बढाउँदै जाँदाखेरि त्यसले गाढापना दिन्छ है त। ल, त्यसरी हामी रङलाई फिक्का र गाढा बनाउने अभ्यास गर्न सक्छौँ। रेखाङ्कन गरिएका चित्रमा आवश्यकताअनुसार उष्ण रङ र शीतल रङको प्रयोग गरी कक्षामा प्रदर्शन गर्नुहोस् र ती चित्रहरूको बारेमा छलफल गर्नुहोस्। ल, तपाईँहरूले एउटा रेखाङ्कन गर्नुभयो, एउटा चित्र कोर्नुभयो, अब त्यसमा रङ भर्नुहोस्, उष्ण रङ र शीतल रङ। उष्ण रङ भनेको हामीले के भन्यौँ, रातो, पहेँलो र सुन्तला जुन रङ छ त्यसलाई हामी उष्ण रङ भन्छौँ। र शीतल रङ भनेको हरियो, निलो र प्याजी हो। त्यो रङ हामी प्रयोग गरेर हाम्रो आवश्यकताअनुसार चित्रलाई हामीले त्यो बनाउन सक्छौँ र त्यसलाई हामीले कक्षामा त्यसलाई व्यक्त गर्न सक्छौँ अथवा कक्षामा त्यसलाई सबैजनाको अगाडि प्रस्तुत गर्न सक्छौँ। ल, यो कुरा हामीले बुझ्नुपर्छ है त। अब यो पछि भाइ बहिनीहरू हामीले पढ्नुपर्ने हाम्रो विषय के छ भन्दाखेरि पेन्सिल, क्रेयन, पोस्टर र पेस्टल रङ। ल हेर्नुहोस् त, अब यो रङको बारेमा हामी चर्चा गरौँ है त। पेन्सिल, त्यसै गरी क्रेयन, पोस्टर र पेस्टल कलर हो। अब कस्तो खालको कलरहरू हुन् त यिनीहरू, अब त्यसकै बारेमा हामी बिस्तारै छलफल गरौँ है त। ल हेर्नुहोस् त, अब पहिला चाहिँ हामी पेन्सिलको बारेमा चर्चा गर्छौँ। पेन्सिल भन्ने बित्तिकै तपाईँहरूले बुझिसक्नु भाइ बहिनीहरू, सिसा कलम भनेर। अब त्यसकै बारेमा चर्चा गरौँ है त। ल, के छ त, के हो त यो खासमा भन्दाखेरि साना बालबालिकालाई अक्षरको सुरुवात गर्नदेखि लिएर रेखाङ्कन गर्न, नक्सा कोर्न समेत सिसा कलमको प्रयोग गरिन्छ। ल हेर्नुहोस् त, सिसा कलमको प्रयोग चाहिँ हामीले सानो बालबालिकाहरूलाई अक्षरहरू सिकाउनका लागि, त्यसको साथसाथै रेखाङ्कन गर्नको लागि, कुनै चित्रलाई कोर्नका लागि, रेखा बनाउनका लागि र नक्सा कोर्न समेत अब यो सिसा कलमको प्रयोग गरेको हामी पाउँछौँ है त। अब प्राचीन रोममा लेख्नका लागि सिसा कलमको प्रयोग गरिन्थ्यो। ल हेर्नुहोस् त, प्राचीन रोममा चाहिँ लेख्नका लागि सिसा कलमको प्रयोग गरिन्थ्यो। ल, प्राचीन रोम, अहिलेको हामीले इटली भनेर भन्छौँ हो, त्यहाँ चाहिँ अहिले पनि छ रोमानिया, रोम भनेर भन्छौँ हो, त्यहाँ चाहिँ लेख्नका लागि सिसा कलमको प्रयोग गरिन्थ्यो। ल, जसमा सिसाको मात्रा हुन्थ्यो। ल हेर्नुहोस् त, त्यो जुन सिसा कलम भनेर हामीले भन्यौँ हो, त्यो सिसा कलममा सिसाको मात्रा हुन्थ्यो। ल, सिसाको प्रयोग गरिने भएकाले नेपालीमा यसलाई सिसा कलम भनियो। ल हेर्नुहोस् त, अब जुन सिसाको प्रयोग गरेर लेख्नको लागि जुन तयार गरिन्थ्यो हो, त्यसमा सिसाको प्रयोग भएकै हुनाले त्यसलाई नेपालीमा सिसा कलम भनेर हामीले भनिन्थ्यो है त। ल, हाल सिसाको सट्टा ग्रेफाइट भन्ने धुलोबाट सिसा कलम बनाइन्छ। ल हेर्नुहोस् त, अहिले चाहिँ सिसाको सट्टा ग्रेफाइट भन्ने एउटा धुलो पाइन्छ, ग्रेफाइट भन्ने हो। त्यो ग्रेफाइट भन्ने वस्तुबाट त्यसको धुलो तयार गरी सिसा कलम चाहिँ हामीले तयार गर्ने रहेछौँ है त। ल, त्यो कुरा हामीले बुझ्नुपर्छ है त। ल, अब सिसा कलम नरम र कडा गरी दुई भागमा विभाजन गरिएको छ। ल, सिसा कलमलाई पनि अब नरम र कडा गरी दुई भागमा हामीले विभाजन गरेका छौँ। नरम सिसा कलमलाई हामी बी अर्थात् ब्ल्याक र कडा सिसा कलमलाई हामी एच अर्थात् कडा भनेर भन्छौँ है त। ल, एउटा कडा छ, अर्को नरम। नरमलाई हामीले के भनिरहेछौँ, बी अर्थात् ब्ल्याक। नरम सिसा कलमलाई हामी बी अर्थात् ब्ल्याक भनिरहेछौँ र कडा सिसा कलमलाई हामी एच अर्थात् हार्ड भनेर भनिरहेछौँ। ल, नरम सिसा कलम बीदेखि 6B सम्म र कडा सिसा कलम एचदेखि 6F सम्मका हुन्छन्। ल हेर्नुहोस् त, नरम र कडा गरी दुईवटा सिसा कलम हुनेरहेछ। त्यो चाहिँ बीदेखि 6B सम्म नरममा र कडामा एचदेखि 6F सम्मको हुने रहेछ। ल, यो कुरा हामीले सम्झनुपर्छ है। साधारण रूपमा हामीले प्रयोग गर्ने सिसा कलमलाई बी र एचको बिचमा अथवा बिच भागमा अर्थात् एचबी भनिन्छ। ल हेर्नुहोस् त, जुन हामीले प्रयोग गर्छौँ सिसा कलम हो, त्यो चाहिँ बी र एचको बिच भागमा अर्थात् एचबी भनेर भन्छौँ है त। ल, एचबी चाहिँ हामीले प्रयोग गर्ने सिसा कलम रहेछ। हामीले जुन अहिले प्रयोग गरिरहेछौँ स्कुलमा हो, त्यो चाहिँ प्राय एचबी भन्ने
सिसा कलम चाहिँ प्रयोग गरिरहेको रहेछौँ। ल यो कुरा तपाईँहरूले सम्झनलाई ल हेर्नुहोस् त यहाँ विभिन्न सिसा कलमहरू देखाइएको छ। एचदेखि 6H सम्म र बीदेखि 6B सम्मको चाहिँ सिसा कलमहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ है त। ल एच भन्ने बित्तिकै हार्ड अर्थात् कडा खालको र बी भन्ने बित्तिकै नरम खालको सिसा कलम भनेर भन्न सक्छौँ। ल हेर्नुहोस् त यहाँ सिसा कलमको प्रयोगबाट बनाइएको चित्र भनेर यहाँ गुलाबको चित्र देखाइएको छ। ल यसरी चाहिँ हामीले सिसा कलमबाट चित्रहरू बनाउन सक्ने रहेछौँ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल अब यसकै बारेमा अझ हामी थप छलफल गरौँ है त। हाम्रो पाठमा दिएको कुराहरूलाई छलफल गर्दै जाउँ। सिसा कलमबाट चित्र निर्माण गरिसकेपछि छाया दिन सकिन्छ। ल हेर्नुहोस् त चित्र हामीले जब निर्माण गर्छौँ सिसा कलमको प्रयोग गरेर त्यसबाट छाया पनि दिन सकिन्छ। ल हेर्नुहोस् त यो गुलाबको चित्र छ, यसलाई हेरौँ। यहाँ हामीले एउटा चित्र बनायौँ गुलाबको र त्यसकै छाया यहाँ यसरी हामी दिन सक्छौँ है त। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन यसलाई बुझ्न। ल यसरी सिसा कलमको प्रयोग गरेर हामी चित्र बनाउन सक्ने रहेछौँ। चित्र बनाइसकेपछि त्यसलाई फेरि छाया दिन पनि हामीले सक्ने रहेछौँ। छायाले चित्र यथार्थपरक देखिन्छ। जुन छाया हामी बनाउँछौँ त्यसले चाहिँ चित्रलाई यथार्थमा भएको जस्तै देखाइदिन्छ, यथार्थपरक देखाइदिन्छ। ल छाया दिँदा ब्लक विधि, जसलाई हामी ब्लक मेथड भन्छौँ अङ्ग्रेजीमा, त्यस्तै गरी अर्को छ ह्याचिङ विधि, त्यस्तै गरी अर्को छ क्रस ह्याचिङ विधि, त्यस्तै अर्को छ घोट्ने विधि, रबिङ विधि हो, यसको प्रयोग गरिन्छ। ल हेर्नुहोस् त जुन छाया हामीले बनाइरहेछौँ त्यो छाया बनाउनलाई हामीले के विधि प्रयोग गर्ने रहेछौँ भन्दा एउटा ब्लक विधि भन्ने छ, त्यस्तै अर्को ह्याचिङ विधि भन्ने छ, त्यस्तै अर्को क्रस ह्याचिङ विधि छ, त्यस्तै अर्को घोट्ने विधि छ। ल अब यसको बारेमा हामीले 6 कक्षामा धेरै कुरा अध्ययन गरिसकेका छौँ र थोरै म तपाईँहरूलाई कस्तो यो ब्लक विधि, ह्याचिङ विधि, क्रस ह्याचिङ विधि र घोट्ने विधि त्यसको बारेमा थोरै छलफल गर्छु है त। यसमा पनि अब ब्लक मेथड छ, जुन ब्लक विधि छ त्यसमा के गरिन्छ भन्दाखेरि ब्लक छाया विशेष गरेर यो ग्राफिक डिजाइन जसलाई हामी कम्प्युटर एनिमेसन भनेर भन्छौँ हो, यस्तो खालको कम्प्युटर एनिमेसन गरेर दोस्रो आयाम जुन देखाउनको लागि चाहिँ यो ब्लक विधि प्रयोग हुने रहेछ। त्यस्तै अर्को ह्याचिङ विधि छ। ह्याचिङ विधि भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भन्दा कागजमा विभिन्न दिशाबाट रेखा कोरेर आकृति बनाउनलाई ह्याचिङ विधि भनेर भनिन्छ है त। एउटा कागजमा विभिन्न दिशाबाट चाहिँ रेखा कोरेर आकृति बनाउनलाई हामीले ह्याचिङ विधि भन्ने रहेछौँ। त्यस्तै गरी अर्को अब क्रस ह्याचिङ भनेको एक दिशाबाट कोरिएको रेखामाथि पुनः अर्को दिशाबाट दोहोऱ्याएर अथवा खप्ट्याएर चित्र बनाउने तरिकालाई हामी के भन्ने रहेछौँ, क्रस ह्याचिङ भनेर भन्ने रहेछौँ। ल अब त्यो गर्दाखेरि के हुन्छ भन्दाखेरि एउटा समानान्तर रेखाले अर्को समानान्तर रेखालाई काट्ने गर्छ है त। त्यो कुरा हामीले बुझ्नुपर्छ। ल रबिङ भनेको घोटेर चाहिँ चित्रकारिता गर्ने, सिसा कलमलाई घोटेर हामीले चित्र तयार गऱ्यौँ भने त्यसलाई हामी रबिङ विधि भनेर भन्छौँ है त। ल अब यसकै बारेमा अझै बुझौँ त। सिसा कलम कालो मात्र नभएर रङ्गीन पनि पाइन्छ। ल हेर्नुहोस् त सिसा कलम, यहाँ हेर्नुहोस् त यहाँ टोकरीमा तपाईँले देख्न सक्नुहुन्छ सिसा कलम। यस्तो खालको कलर, यस्तो खालको सिसा कलम तपाईँहरूले प्रयोग गर्नुभएकै होला। सिसा कलम कालो मात्र नभएर के हुने रहेछ, यस्तो रङ्गीन पनि हुने रहेछ। रातो, पहेँलो, हरियो, निलो, त्यसै गरी बैजनी हो, यस्तो खालको खैरो हो, यस्तो खालको सिसा कलम पनि हुने रहेछ। ल अब यी रङ्गीन सिसा कलमको प्रयोग पनि कालो सिसा कलमले छाया दिए जस्तै प्रयोग गर्न सकिन्छ। ल हेर्नु त यो रङ्गीन सिसा कलमको प्रयोग पनि कालो सिसा कलमले छाया दिए जस्तै गरी प्रयोग गर्न सकिन्छ। हाल बजारमा रङ्गीन सिसा कलम जल रङ जस्तै प्रयोग गर्न मिल्ने, पानीमा घुलनशील हुने र रङ्गीन सिसा कलम पाइन्छ। ल हेर्नुहोस् त अहिलेको सिसा कलम, बजारमा पाइने सिसा कलम चाहिँ कस्तो चाहिँ रहेछ भन्दाखेरि जुन जल रङ जस्तै जहाँ पनि प्रयोग गर्न मिल्ने र पानीमा त्यसलाई चोपेर मजाले बनाउन सक्ने र पानीमा घुल्ने खालको रङ्गीन सिसा कलम चाहिँ अहिले पाइने रहेछ। ल त्यसलाई प्रयोग गरेर हेर्नुहोस् त यस्तो खालको चित्र बनाउन सकिने रहेछ। रङ्गीन सिसा कलम प्रयोग गरेर यस्तो खालको चित्रहरू हामीले बनाउन सक्ने रहेछौँ। ल अब यहाँ हेर्नुहोस् त क्रियाकलाप दिएको छ। यो क्रियाकलापमा के भनेको छ भन्दा नरम सिसा कलम र कडा सिसा कलमको प्रयोग गरी चित्रमा छाया दिने अभ्यास गर्नुहोस्। ल नरम सिसा कलम जसलाई हामी बी भनेर भन्छौँ हो, त्यस्तै गरी कडा सिसा कलम जसलाई हामी एच
भन्छौँ हो। त्यो सिसा कलमको प्रयोग गरेर कुनै चित्रमा चाहिँ हामीले छाया दिने अभ्यास गर्नुपर्छ है त। ल सिसा कलमबाट मोटो मसिनो बाक्लो पातलो र बाङ्गाटिङ्गा रेखाको अभ्यास गर्नुहोस्। ल सिसा कलमलाई प्रयोग गरेर तपाईँले मोटो खालको रेखा बनाउन सक्नुहुन्छ, त्यस्तै बाङ्गो खालको बाङ्गो टिङ्गो, त्यस्तै पातलो र बाक्लो खालको रेखाहरूलाई तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। ल अब अर्को क्रियाकलाप के गर्नुपर्ने रहेछ भन्दा पाचन प्रणाली सम्बन्धी चित्र बनाई रङ्गीन सिसा कलमबाट भित्री भागमा रङ भर्नुहोस्। ल हेर्नुहोस् त, पाचन प्रणाली सम्बन्धी जुन चित्र छ हो, मुख भएको, त्यसै गरी मुखपछि कण्ठ, त्यसै गरी अन्ननली अथवा भोजन नली, त्यस्तै गरी आमाशय, त्यसै गरी सानो आन्द्रा, त्यसै गरी ठुलो आन्द्रा र मलद्वार अथवा मलद्वार हो। यो कुरालाई देखाएर तपाईँहरूले सिसा कलमको प्रयोग गरेर रङ्गीन सिसा कलमबाट चाहिँ यसमा चित्र बनाएर चाहिँ रङ भर्न सक्नुहुन्छ है त। ल एकदम सजिलो छ भाइ बहिनीहरू, गाह्रो छैन। र हामीले मानव शरीरमा पाचन प्रणालीको बारेमा अध्ययन गरिसकेका छौँ। त्यसमा जुन चित्र छ त्यही चित्र चाहिँ तपाईँहरूले बनाएर त्यसमा रङ भर्नु होला है त। ल अब हात सफाइ गर्ने चरणहरूको चित्र बनाई रङ भर्नुहोस्। ल हात सफाइ गर्ने चरण पनि तपाईँहरूले सिकिसक्नु भएको छ। सुरुमा के गर्ने, सुरुमा थोरै पानी राखेर साबुनले हातलाई भिजाउने, साबुन राख्ने, साबुनलाई दल्दाखेरि औँलाहरू माड्ने, त्यस्तै हत्केलाहरू माड्ने, हातको पछाडिपट्टि पनि माड्ने हो। त्यो कुराहरू तपाईँले चित्र बनाएर त्यसमा विभिन्न रङहरू भर्न सक्नुहुन्छ है त। ल सकभर हात जस्तै देखिने खालको खैरो खालको रङ भर्नु होला। ल यति कुरा तपाईँहरूले यसमा गर्नुहोस् है त। अब यो पछि क्रेयन र पेस्टल रङको बारेमा हामी चर्चा गर्छौँ है त। ल त्यसपछि पोस्टर रङको बारेमा चर्चा गर्छौँ, त्यसपछि प्रकाश र छायाको बारेमा चर्चा गर्छौँ, र त्यो पछि जनावर र चराका चित्रण हो। यति कुरा पढिसकेपछि हाम्रो पाठ सकिन्छ। ल अब यसकै बारेमा हामी चर्चा गर्दै जाउँ है त। ल हेर्नुहोस् त, अब हामीले रङकै बारेमा चर्चा गरिरहेछौँ अहिले। त्यसमा अब क्रेयन र पेस्टल रङ, अब कस्तो खालको रङ हो त यो क्रेयन र पेस्टल रङ भनेको, त्यसलाई हामी बुझौँ है त। ल क्रेयन रङ चित्रकलामा प्रयोग गरिने एक माध्यम हो। ल हेर्नुहोस् त, क्रेयन रङ भन्ने बित्तिकै चित्रकलामा प्रयोग हुने एक माध्यम हो। क्रेयन मुख्यतः रङ्गीन मैन, चारकोल र चक पाउडरको धुलोमा मिश्रण गरी बनाइएको हुन्छ। ल हेर्नुहोस् त, क्रेयनलाई कसरी बनाइने रहेछ भन्दाखेरि मुख्यतः रङ्गीन मैन, जुन मैनबत्ती हुन्छ हो, त्यो रङ्गीन मैन, त्यसै गरी चारकोल भन्ने पाइन्छ एउटा, र चक पाउडर त तपाईँहरूले देख्नुभएकै होला सायद हो। त्यो चकको पाउडरबाट, त्यसै गरी चारकोलबाट पनि बनाएको हुन्छ है त। त्यो कुरा तपाईँहरूले बुझ्नु होला। ल के को मिश्रणबाट चाहिँ बनिरहेछ हेर्नुहोस् त, क्रेयन खालको रङ, त्यसै गरी रङ्गीन मैन सँगसँगै चक पाउडर, त्यसै गरी अर्को चारकोल हो, त्योबाट बन्ने रहेछ है त। ल काठको कोइला जुन छ त्यसलाई हामी चारकोल भन्छौँ है। ल चारकोल भनेको काठको कोइला, जुन तपाईँहरूले देख्नुहुन्छ काठको कोइला कालो अङ्गारको रूपमा हुन्छ हो, त्यो कोइला, त्यसै गरी चकको पाउडर र रङ्गीन मैनहरूबाट चाहिँ यो क्रेयन बन्ने रहेछ। यसकै सम्मिश्रणबाट क्रेयन बन्ने रहेछ। प्राचीन मिश्रमा यसको प्रयोग भएको पाइन्छ। प्राचीन मिश्र जहाँ अहिलेको इटली छ, इटलीको जुन राजधानी छ, इटली भन्ने देशको हो, त्यहाँनिर चाहिँ यो रङको प्रयोग भएको हामीले पाउँछौँ है त। ल साधारणतया साना बालबालिकाहरूलाई क्रेयन रङको प्रयोग गर्न दिइन्छ। ल हेर्नु त, सानोमा तपाईँहरूले पनि यस्तो खालको जुन यहाँ देखाइएको चित्रमा यस्तो खालको रङ प्रयोग गरेर तपाईँहरूले कुनै चित्रमा रङ भर्नुभयो होला है त। यस्तो खालको रङ तपाईँहरूले प्रयोग गर्नुभयो होला, र मैले पनि त्यही रङ नै प्रयोग गरेको है त भाइ बहिनीहरू। ल यस्तै खालको क्रेयन रङ हामीले प्रयोग गरेको, यो कुरा हामीले बुझ्नुपर्छ है त। यो नरम र मैन जस्तै हुन्छ। ल हेर्नुहोस्, तपाईँहरूले पनि यसलाई प्रयोग गर्नुभएकै भएको होला। त्यो प्रयोग गर्दाखेरि यो एकदम नरम खालको हुन्छ र मैनबत्ती जस्तै हुन्छ है त। ल यसको प्रयोगमा चोटपटक नलाग्ने, रङ लगाइसकेपछि छिटो फिक्का नहुने र सजिलै मेट्न सकिँदैन। ल हेर्नुहोस् त, यसको कस्तो राम्रो फाइदा रहेछ हेर्नुहोस् त। यो रङ प्रयोग गर्दाखेरि हामीलाई चोटपटक लाग्दैन, त्यस्तै रङ लगाइसकेपछि छिटो फिक्का नहुने
लामो समयसम्म त्यो रहने र सजिलै मेट्न नसकिने खालको रङ हुन्छ है त। यस्तो खालको क्रेन रङ। अब क्रेनमा अरू कुनै पनि माध्यम जस्तै पानी, तेल वा अरू सामग्री मिसाउन नपर्ने भएकाले विद्यार्थीका लागि बढी उपयोगी छ। ल हेर्नुहोस् त, क्रेन रङ जुन छ त्यसमा अन्य जुन कुराहरू छ जस्तै पानी, तेल वा अन्य सामग्रीहरू मिसाउन नपर्ने भएकोले त्यो चाहिँ विद्यार्थीहरूको लागि एकदमै उपयोगी हुन्छ। ल अब यही क्रेन रङ प्रयोग गरेर यस्ता खालका चित्रमा हामीले यसरी त्यो रङलाई भर्न सक्छौँ है त। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल अब क्रेन रङ बुझिसकेपछि अब पेस्टल रङको बारेमा बुझौँ है त। पेस्टल रङ। ल पेस्टल रङ। ल अब पेस्टल रङ। ल अब पेस्टल रङको बारेमा बुझ्दाखेरि अब क्रेन जुन रङ हामीले भर्खरै बुझ्यौँ हो, क्रेन रङ जस्तै चक पाउडरमा तेलको मिश्रणबाट पेस्टल रङ बनाइन्छ। ल हेर्नुहोस् त, अहिले चाहिँ पेस्टल रङमा तेलको प्रयोग भएको थिएन, पानीको प्रयोग भएको थिएन, तर पेस्टल रङमा चाहिँ के को प्रयोग हुने रहेछ भन्दाखेरि चक पाउडरमा, जुन चक पाउडर हुन्छ त्यो पाउडरमा चाहिँ हामीले तेलको पनि प्रयोग गर्ने रहेछौँ र तेलको प्रयोग गर्ने बित्तिकै त्यसलाई हामी पेस्टल रङ भनेर भन्ने रहेछौँ। ल यस्ता रङलाई तेल पेस्टल, ओइल पेस्टल पनि भनिन्छ। ल हेर्नुहोस् त, यसरी तेलको प्रयोग गर्ने भएको हुनाले यसलाई के पनि भन्ने रहेछ, हामीले तेल पेस्टल पनि भन्ने रहेछौँ है त। ल त्यो कुरा हामीले बुझ्नुपर्छ। ल अब अर्को हेर्नुहोस् त, पेस्टल रङमा रङ चूर्णका साथमा सुकेको बाइन्डर मिसाएर बनाइन्छ। ल हेर्नुहोस् त, पेस्टल कलरमा हामीले के गर्ने रहेछौँ, पेस्टल रङमा चूर्ण, रङको धुलो, चूर्ण भन्ने बित्तिकै धुलोको साथै सुकेको बाइन्डर पनि मिसाएर बनाइन्छ। सुकेको बाइन्डर भन्ने हुन्छ हो, त्यो पनि मिसाएर बनाइन्छ। ल हेर्नुहोस् त, अब पेस्टल रङ भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो, तेल मिसाएको रङ। र जुन चक पाउडर छ त्यसमा तेल मिसायो भने त्यसमा हामीले त्यसलाई के भन्ने रहेछौँ, पेस्टल रङ भनेर भन्ने रहेछौँ है त। ल अब पेस्टल रङमा चूर्णको साथसाथमा सुकेको बाइन्डर पनि मिसाएको हुन्छौँ है त। ल अब पेस्टल रङ एक प्रकारको क्रेन रङ जस्तै हो। यसलाई साधारणतया सिसा कलम जस्तो रगडेर प्रयोग गरिन्छ। ल हेर्नुहोस् त, यहाँ चित्रमा पनि तपाईँहरूले यहाँ पेस्टल रङलाई देख्न सक्नुहुन्छ। यस्तो पेस्टल कलरको यहाँ बन्डल देखाइएको छ। अब यसकै प्रयोग गरेर यस्तो खालको चित्रमा चाहिँ हामीले लगाउन सक्ने रहेछौँ। ल हेर्नुहोस् त, पेस्टल कलर अथवा पेस्टल रङलाई। ल अब यो पछि भाइ बहिनीहरू हामी अब पोस्टर रङको बारेमा चर्चा गरौँ है त। पोस्टर रङ। ल पोस्टरतिर तपाईँहरूले जुन देख्नुहुन्छ पोस्टरमा लगाउने रङ, त्यसलाई हामी सामान्यतया पोस्टर रङ भनेर भन्छौँ है त। ल पोस्टर रङ विभिन्न धुलो रङ र गुड, जसलाई हामी ग्लु भनेर भन्छौँ, त्यो मिसाएर बनाइएको हुन्छ। ल हेर्नुहोस् त, पोस्टर रङ चाहिँ विभिन्न धुलो रङ र त्यो धुलो रङमा फेरि ग्लु भन्ने एउटा जुन वस्तु छ जसलाई हामी गुड भनेर भन्छौँ हो, त्यो मिसाएर चाहिँ बन्ने रहेछ। अब यसको माध्यम पनि पानी हो। ल हेर्नुहोस् त, यसको माध्यम पनि पानी रहेछ। ल खास गरी विभिन्न डिजाइनका पोस्टर कार्ड जस्ता व्यावसायिक प्रयोजनका लागि यस रङको प्रयोग गरिन्छ। ल तपाईँहरूले पोस्ट कार्ड त देख्नुभएकै होला हो, त्यो पोस्ट कार्डमा चाहिँ यस्तो खालको रङको प्रयोग गरेको पाइन्छ है त। ल पोस्ट कार्डको जुन डिजाइनहरू छ त्यसमा यो रङको प्रयोग हामी पाउँछौँ। जल रङमा जुन रङ छ त्यो पातलो गरी प्रयोग गरिएको हुन्छ भने यस रङमा रङ बाक्लो हुने गरी प्रयोग गरिन्छ। ल हेर्नुहोस् त, जुन जल रङ छ जसलाई हामी पानी रङ भनेर भन्छौँ हो, त्यो रङमा चाहिँ पातलो गरी रङको प्रयोग गरिएको हुन्छ भने यस जुन पोस्टर रङ छ त्यसमा चाहिँ बाक्लो हुने गरी हामीले रङको प्रयोग गरेको हुन्छौँ। ल यो कुरा हामीले बुझ्नुपर्छ है त। अब पोस्टर रङमा फिक्का बनाउन सेतो रङको प्रयोग गरिन्छ। ल हेर्नुहोस् त, पोस्टर रङलाई फिक्का बनाउनु पऱ्यो हामीले भने के गर्छौँ भन्दाखेरि जहिले पनि सेतो रङको प्रयोग गर्नु पऱ्यो। त्यस्तै गरी यसलाई गाढा बनाउनको लागि हामीले कालो रङको प्रयोग गरिन्छ। ल यो कुरा हामीले सम्झाउनुपर्छ है त। ल यो कुरा हामीले बिर्सिनु हुँदैन। ल अब पोस्टर रङ अरू रङभन्दा सस्तो र प्रयोग गर्न समेत सजिलो भएकाले विद्यार्थीहरूलाई मन पर्ने रङका रूपमा लिइन्छ। ल हेर्नुहोस् त, यो जुन पोस्टर रङ छ त्यो चाहिँ अन्य रङको तुलनामा सस्तो हुने र प्रयोग गर्न समेत सजिलो हुने भएकाले अब
यो चाहिँ विद्यार्थीहरूले मन पराएको रङको रूपमा लिइन्छ है त। ल तपाईँहरूले पनि अब यस्तै खालको पोस्टर रङ चाहिँ अहिले प्रयोग गरिरहनु भएको होला है त। ल अब पोस्टर, बुट्टा, पुस्तकको गाता, डिजाइन जस्ता उपयोगी कला बनाउन यस्ता रङको प्रयोग गरिन्छ। ल हेर्नुहोस् त, पोस्टर, त्यसै गरी बुट्टा, विभिन्न बुट्टाहरू, पुस्तकको गाता, डिजाइन बनाउनको लागि यो चाहिँ रङको प्रयोग गरिन्छ, पोस्टर रङको प्रयोग गरिन्छ। ल एकदम सजिलो छ भाइ बहिनीहरू। ल यहाँ हेर्नुहोस् त, पोस्टर रङ प्रयोग गरेर यहाँ एउटा चित्र बनाएको छ। ल हेर्नुहोस् त, निलो खालको देखिन्छ, यहाँ हरियो यस्तो रुख, त्यसै गरी घर, यहाँ मान्छे हिँडिरहेको बाटो, हो यसकै प्रयोग गरेर तपाईँ यहाँ चित्र बनाएको यस्तो खालको चित्र तपाईँहरू देख्न सक्नुहुन्छ। ल अब यो पछि हामीले पढ्नुपर्ने विषय छ प्रकाश र छाया, जसलाई हामी लाइट एन्ड सेड भनेर अङ्ग्रेजीमा भन्छौँ है त। ल अब यसकै बारेमा हामी चर्चा गर्छौँ है त। ल अब हामी यो पाठको लगभग अन्तिममा छौँ। यो पछि अर्को एउटा कुरा पढिसकेपछि हामी यो पाठलाई समाप्त गर्छौँ अथवा सक्छौँ। ल अब त्यही कुरा हेरौँ है त। वस्तुमा प्रकाश परेपछि त्यसको विपरीत वा वरिपरि त्यसको वस्तुको छाया देखिन्छ। ल हेर्नुहोस् त, कुनै पनि वस्तुमा जब प्रकाश पर्छ, लाइट पर्छ, हो त्यो पर्ने बित्तिकै त्यसको ठ्याक्कै विपरीत दिशामा अथवा त्यसको वरिपरि, त्यो वस्तुको वरिपरि चाहिँ छाया देखिन्छ। त्यो कुरा हामीले बुझ्नुपर्छ है त। र तपाईँहरूले पनि अब यसलाई अवलोकन गर्नु होला, छाया कसरी देखिन्छ भनेर कुनै वस्तुलाई हेर्नु होला, त्यो वस्तुको विपरीत अथवा वरिपरि त्यसको छाया तपाईँहरूले देख्न सक्नुहुन्छ है त। ल त्यस्तै चित्रमा वस्तुको छायालाई अध्ययन गरिसकेपछि सोही अनुसार विभिन्न विधिबाट छाया पार्न सकिन्छ। ल चित्रमा वस्तुको छाया जब देखिन्छ, अध्ययन गरिन्छ, हो सोही अनुरूप विभिन्न विधिबाट चाहिँ छाया पार्न हामीले सक्छौँ है त। त्यो कुरा हामीले बुझ्नुपर्छ। प्रकाश र छायाको प्रभावबाट नै वस्तुको गहिराई अथवा तेस्रो आयाम देखाउन सकिन्छ। ल जुन प्रकाश छ र छायाको प्रभावबाट नै जुन तेस्रो आयाम, जसलाई हामी 3 डाइमेन्सन भन्छौँ, अथवा कुनै वस्तुको गहिराई चाहिँ कति छ त्यो कुरा हामीले देखाउन सक्छौँ। प्रकाश र छायाको प्रभावबाट नै वस्तुको गहिराई, अर्थात् जसलाई हामी तेस्रो आयाम भनेर भन्छौँ, हो त्यसलाई देखाउन सकिन्छ। चित्रको यस तेस्रो आयाम 3rd डाइमेन्सनबाट नै वस्तुको ठोस र वास्तविक आकार देख्न सकिन्छ। ल हेर्नुहोस् त, यही 3rd डाइमेन्सनबाट नै हामीले कुनै पनि वस्तुको ठोस र वास्तविक आकार देख्न सक्ने रहेछौँ। ल यो तेस्रो आयाम अर्थात् गहिराई छ, त्यो गहिराई भएको हुनाले अब 3rd डाइमेन्सन अथवा तेस्रो आयाम देखिन्छ, हो त्यो तेस्रो आयामबाट नै कुनै पनि वस्तुको ठोस अथवा वास्तविक आकार चाहिँ हामीले देख्न सक्छौँ है त। ल यो कुरा हामीले बुझ्नुपर्छ। चित्रमा विभिन्न तरिकाले छाया पार्न सकिन्छ। ल हेर्नुहोस् त, कुनै पनि चित्रमा विभिन्न तरिकाले त्यसको छाया पार्न हामीले सक्ने रहेछौँ। कागजमा विभिन्न दिशाबाट रेखा कोरेर आकृति बनाउनलाई ह्याचिङ भनिन्छ। ल हेर्नुहोस् त, एउटा कागजमा विभिन्न दिशाबाट हामीले रेखा कोर्यौँ भने र त्यसबाट एउटा कुनै आकृति बनायौँ भने त्यसलाई हामीले ह्याचिङ विधि भनेर भन्ने रहेछौँ है त। ल ह्याचिङ विधि भनेर भन्ने रहेछौँ। कुनै पनि एउटा कागजमा विभिन्न दिशाबाट रेखा कोर्यौँ र त्यसमा आकृति बनायौँ भने त्यसलाई ह्याचिङ विधि भनेर भन्ने रहेछौँ है त। ल अब छायाका लागि प्रयोग गरिने रेखाहरूलाई ह्याचिङ भनिन्छ। ल हेर्नुहोस् त, छाया बनाउनको लागि जुन रेखाहरू हामी कोर्छौँ त्यसलाई चाहिँ हामी ह्याचिङ भनेर भन्ने रहेछौँ। छाया बनाउनको लागि प्रयोग गर्ने जुन रेखाहरू छ त्यसलाई हामी ह्याचिङ भनेर भन्ने रहेछौँ। त्यो कुरा हामीले बुझ्नुपर्छ है। एक दिशाबाट कोरिएको रेखामाथि पुनः अर्को दिशाबाट दोहोऱ्याएर अथवा खप्ट्याएर चित्र बनाउने तरिका, अर्थात् एक समानान्तर रेखालाई अर्को समानान्तर रेखाले काट्यो भने त्यसलाई क्रस ह्याचिङ भनेर भन्ने रहेछौँ। ल यसरी रेखाहरू कोरिरहेछौँ। अब त्यो समानान्तर रेखालाई काट्ने गरी अर्को रेखा यसरी कोरेर हामीले चित्र बनायौँ भने त्यसलाई हामी क्रस ह्याचिङ भनेर भन्ने रहेछौँ। क्रस ह्याचिङ भनेर भन्ने रहेछौँ। ल यो कुरा हामीले बुझ्नुपर्छ है त। ल अब यहाँ त्यही क्रस ह्याचिङ गरेर यहाँ चित्रहरू कोरेको तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, यहाँ क्रस ह्याचिङ, ल यो पनि क्रस ह्याचिङको उदाहरण हो, यो पनि क्रस ह्याचिङको उदाहरण हो। ल यो सबै क्रस ह्याचिङको उदाहरण हो र यो चाहिँ ह्याचिङको उदाहरण हो। ल हेर्नुहोस् त, एउटै मात्र रेखा कोरेर यहाँ चित्र बनाएको छ, एउटै मात्र समानान्तर रेखा कोरेर चित्र बनाएको तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ ह्याचिङ भयो भने यो क्रस ह्याचिङ भयो। ल यसरी ह्याचिङ र क्रस ह्याचिङ हामीले यो चित्रबाट सजिलै छुट्याउन सक्छौँ है त। ल
यहाँ विभिन्न चित्र अब यसै गरी कोर्न सकिने रहेछ। ल अब यो पछि हेर्नुहोस् त यहाँ हामीसँग एउटा क्रियाकलाप छ, त्यसकै बारेमा चर्चा गरौँ। ल क्रियाकलापमा के भनेको छ, ज्यामितीय आकारका वस्तुहरू सङ्कलन गर्नुहोस्। ल ज्यामितीय आकारका वस्तुहरूमा के पर्छ, एउटा गोलाकार पर्छ, आयतकार पर्छ, त्यसै गरी त्रिकोण पर्छ, त्यसै गरी वर्गाकार पर्छ हो। यस्ता खालका वस्तुहरूलाई सङ्कलन गर्ने। अब ज्यामितीय आकारका वस्तुहरू अवलोकन गर्दै रेखाङ्कन गर्नुहोस्। ल जुन ज्यामितीय आकारको वस्तुहरू छन् त्यसलाई हेरेर त्यसको रेखाङ्कन गर्ने, त्यसलाई रेखाको माध्यमबाट त्यसको आकृति बनाउने। रेखाङ्कन पश्चात कालो सिसा कलमले ह्याचिङ विधिबाट छाया पार्नुहोस्। ल हेर्नुहोस् त, रेखाङ्कन गर्ने बित्तिकै जुन कालो सिसा कलम छ त्यसले चाहिँ ह्याचिङ विधिबाट चाहिँ त्यसको छाया पार्नुहोस्। ल एकदम सजिलो छ यो काम भाइ बहिनीहरू, तपाईँहरूले सजिलै यसलाई गर्न सक्नुहुन्छ र आफ्नो कक्षा शिक्षकलाई देखाउँदै यो काम तपाईँहरूले सजिलै गर्न सक्नुहुन्छ है त। ल अब त्यसपछि अर्को के गर भनेको छ हेर्नुहोस् त, अर्को तपाईँको वरिपरि वस्तुहरू सङ्कलन गर्नुहोस्। तपाईँको जुन वरिपरि भएका जुन वस्तुहरू छ त्यसलाई सङ्कलन गर्नुहोस्। ती वस्तुहरू अवलोकन गर्नुहोस्। ल त्यो वस्तुहरूलाई तपाईँले हेर्नुहोस्, अवलोकन गर्नुहोस्। ती वस्तुमध्ये आफूलाई मन परेका वस्तु फलफुलहरू रेखाङ्कन गर्नुहोस्। ल त्यो वस्तु आफ्नो वरिपरिका वस्तुहरूलाई तपाईँले पहिला जम्मा गर्नु पऱ्यो। त्यसमा आफूलाई जुन मन परेको छ त्यो वस्तुहरू, मन परेको वस्तु फलफुलहरूको रेखाङ्कन गर्नुहोस्। पहिला त्यसलाई रेखाङ्कन गर्नुहोस्। त्यो गरिसकेपछि, रेखाङ्कन गरिसकेपछि रङ्गीन सिसा कलमको प्रयोग गरी त्यसलाई ह्याचिङ विधिबाट छाया पार्नुहोस्। ह्याचिङ विधिमा अब क्रस ह्याचिङ पनि गर्न सक्नुहुन्छ अथवा सामान्य ह्याचिङ पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। ल त्यो दुइटै गरेर तपाईँहरूले अब छाया पार्ने काम गर्नुहोस् है त। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल यति कुरा चाहिँ हामीले गर्नु पऱ्यो है त। अब यो पछि हाम्रो पढ्नुपर्ने कुरा छ जनावर र चराका चित्रण। ल जनावर र चराका चित्रण, जसलाई हामी एनिमल एन्ड बर्ड ड्रइङ भनेर भन्छौँ। ल अब तपाईँले बुझिसक्नुभयो जनावर र चराको चित्र कसरी बनाउने, त्यसकै बारेमा हामी यहाँ बुझ्न गइरहेछौँ है त। ल हेर्नुहोस् त, कुनै पनि वस्तु, जीव, जनावर वा चराचुरुङ्गीको चित्र बनाउँदा आधारभूत आकार जस्तै गोलाकार, त्रिकोणाकार, आयतकार, वर्गाकारबाट नै बनाउँदा सजिलो हुन्छ। ल हेर्नुहोस् त, हामीले कुनै पनि वस्तुको चित्र बनाउनु पऱ्यो, त्यस्तै जीवको, चराको, जनावरहरूको, चराचुरुङ्गीको हो, उनीहरूको चित्र बनाउनु पऱ्यो भने जुन हाम्रो चित्रकलाको जुन आधारभूत आधार छ, जस्तै कि गोलाकार, अण्डाकार, त्यस्तै त्रिकोणाकार, आयतकार, वर्गाकार हो, योबाट नै बनाउँदा सजिलो हुन्छ। अब यस्ता चित्रको अभ्यास गर्न विभिन्न फोटो, स्केच, रेखाकृति र चित्रलाई सन्दर्भ पुस्तकका रूपमा लिन सकिन्छ। ल हेर्नुहोस् त, जहिले पनि चित्र बनाउँदा अब हेरेर, कुनै एउटा फोटोलाई हेरेर, कुनै एउटा स्केचलाई हेरेर, कुनै एउटा रेखाबाट बनेको जुन आकृति छ त्यसलाई रेखाकृति भन्छौँ, र त्यो चित्रलाई चाहिँ सन्दर्भ पुस्तकका रूपमा, रिफरेन्सको रूपमा लिन सकिन्छ। ल आफ्नै सिर्जनाले, आफ्नै इमेजिनेसन, आफ्नै कल्पनाले चित्र नबनाइकन कुनै एउटा फोटो हेरेर अथवा कुनै एउटा स्केच हेरेर, स्केच भनेको मान्छेले बनाएको पेन्सिलले बनाएको जुन चित्र छ त्यसलाई स्केच भन्छौँ हो, त्यसलाई हेरेर, अनि कुनै रेखाबाट बनेका जुन आकृतिहरू छ त्यसलाई हेरेर अथवा चित्रलाई हेरेर चाहिँ हामीले यस्ता खालका जुन जनावर अथवा चराको चित्रलाई हामीले कोर्न सक्ने रहेछौँ। त्यो रेफरेन्स लिएर, त्यो पुस्तक, सन्दर्भ पुस्तकको रूपमा लिएर त्यसलाई बनाउन सक्छौँ है त। ल तल जनावर र चराचुरुङ्गीका नमुना चित्रहरू दिएका छन्, अवलोकन गर्नुहोस्। ल हेर्नुहोस् त, अब चरा र जनावरको यहाँ चित्र दिएको छ, एउटा चरा र एउटा जनावर। ल अब चरा बनाउने अभ्यासमा हेर्नुहोस् त, यहाँ 5वटा चरणमा चाहिँ ठ्याक्कै चरा बनेको देखाइएको छ। ल हेर्नुहोस् त, पहिला के गर्ने, हामीले जानेकै कलाको आधारभूत कुरा अण्डाकारको एउटा छ, त्यसै गरी गोलाकार हो। यस्तो प्रयोग गरेर, यस्तो विधि प्रयोग गरेर तपाईँहरूले यो चराको चित्र बनाउन सक्नुहुन्छ है त। ल अब 2 नम्बरमा यसरी 2 नम्बरको चित्रमा यस्तो देख्न सक्नुहुन्छ है त। 3 नम्बरको चित्रमा हेर्नुहोस् त, यही गोलाकारलाई अलिकता मेटेर हेर्नुहोस् त, यहाँ अलिकता चुच्चो बनाइदिएर, यहाँ अलिकता आँखा बनाइदिएर, यसरी यहाँ अलिकता खुट्टाको लागि तानेर यसरी चराको आदि भाग बनाइसकिएको छ। ल अब त्यस्तै गरी चौथो विधिमा हेर्नुहोस् त, अब ऐना बाँकी रहेको यहाँ खुट्टा छ, त्यो खुट्टालाई बनाएको छ है त। ल त्यसै गरी अब 5औँमा यसरी चराको चित्र, परेवाको चित्र बनाउन सकिने रहेछ। ल हेर्नुहोस् त, यहाँ विभिन्न बुट्टाहरू कोरेर
रेखाहरू कोरेर बुट्टाको रूपमा बनाएर यसरी चरा बनाउन सकिने रहेछ। ल त्यसै गरी अब जनावर बनाउने अभ्यास हेर्नुहोस् त। यहाँ अब कुकुरको टाउको दिएको छ। अब त्यो टाउकोबाट अब पहिला हामीले के गर्नु पऱ्यो, अर्को विधिमा यसरी जिउ बनाउनु खोज्नु पऱ्यो। जिउबाट फेरि पुच्छर बनाउने र अगाडिको भाग पनि बनाउने र अन्तिममा यसरी तपाईँहरूले कुकुरको खुट्टा बनाउन सक्नुहुन्छ है त। ल यसरी यो कुरा तपाईँहरूले गर्न सक्नुहुन्छ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, यसकै अभ्यास तपाईँहरूले गर्न सक्नुहुन्छ। अब यहाँ खरायो बनाउनको लागि हेर्नुहोस् त, यो अण्डाकार छ, यो अण्डाकार हो, यसमै यसरी थप्दै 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 यस्तै आकार यसरी थप्दै थप्दै यो 2 नम्बरमा यस्तो बनाएर, त्यसपछि 3 नम्बरमा यसरी थप्दै, 4मा यस्तो बनाएर, 5मा चाहिँ यसरी ठ्याक्कै जनावर बनाउन सक्नुहुन्छ है त। ल यसरी चाहिँ हामीले चराचुरुङ्गी अथवा जनावरको चित्र बनाउन सक्छौँ है त भाइ बहिनीहरू। ल यसको अभ्यास तपाईँहरूले आफ्नो घरमा गर्नु होला है भाइ बहिनीहरू। यो हेरिसकेपछि कसरी बनाउने तपाईँहरूले लगभग सिकिसक्नुभयो हो। हामीले जुन त्रिकोणको कुरा गऱ्यौँ, अण्डाकारको कुरा गऱ्यौँ, आयतको कुरा गऱ्यौँ, गोलाकारको कुरा गऱ्यौँ हो, तिनीहरूलाई नै प्रयोग गरेर, तिनीहरूलाई सुरुमा प्रयोग गरेर चाहिँ हामीले विभिन्न वस्तु अथवा जनावर अथवा चराचुरुङ्गीको चित्र बनाउन सक्ने रहेछौँ। ल यो कुरालाई तपाईँहरूले ख्याल गर्नुपर्छ है। यही कुरालाई आधार मानेर तपाईँहरूले चित्रकारिता गर्न सक्नुहुन्छ। ल भाइ बहिनीहरू, अब हामीले यो पाठमा भएको सम्पूर्ण कुराहरू सकायौँ, सम्पूर्ण कुराहरू बुझ्यौँ। ल अब यो सँगसँगै भाइ बहिनीहरू हामीले पढ्नुपर्ने यो पाठ सकायौँ। अब हामी अर्को भिडियोमा अर्को योभन्दा पछाडिको पाठ लिएर आउँछौँ। त्यसको विषयमा चर्चा गर्छौँ, छलफल गर्छौँ, त्यसको विषयमा जान्छौँ, बुझ्छौँ, पढ्छौँ है त। ल भाइ बहिनीहरू, अब यो भिडियो हेरिरहँदा तपाईँहरूले धेरै कुराहरू सिकिसक्नु भएको होला, धेरै कुराहरू बुझिसक्नु भएको छ। अब केही कुराहरू बुझ्नु भएको छैन भने तपाईँहरूले 9849595895 यो नम्बरमा हामीलाई फोन गर्न सक्नुहुन्छ, अथवा नेपाल अनलाइन स्कुलको जुन फेसबुक पेज छ, त्यसै गरी वाट्सएप, भाइबर, इन्स्टाग्राम, टेलिग्राम, यसमा पनि हामीलाई यही नम्बरमा एड गरेर 9849595895 यो नम्बरमा एड गरेर हामीलाई आफूलाई लागेको जिज्ञासा, समस्या, कन्फ्युजनहरू राख्न सक्नुहुन्छ है त। त्यस्तै तपाईँहरूले यो विषय मात्र नभइकन अन्य विषय, जुनसुकै विषय पनि हामीलाई गाह्रो लाग्यो, अप्ठ्यारो लाग्यो भनेर हामीलाई भन्नुभयो भने हामी तपाईँहरूलाई जरुर सहयोग गर्छौँ है त। ल त्यसको लागि हामी सदैव तयार छौँ। ल यति कुरा मैले यसमा भने। भाइ बहिनीहरू, अब तपाईँहरूले यो भिडियो हेरिसकेपछि आफ्नो साथीहरूलाई पनि यो भिडियोको बारेमा जानकारी दिनुहोला, उनीहरूलाई पनि यो भिडियो सेयर गर्नुहोला, र साथसाथै अब तपाईँहरूले नेपाल अनलाइन स्कुलको जुन युट्युब च्यानल छ त्यसलाई पनि सब्सक्राइब गर्नुहोला, र नजिकै रहेको बेल आइकनलाई पनि तपाईँहरूले थिच्नुहोला। त्यो गर्नुभयो भने तपाईँहरूले हामीले अपलोड गर्ने जुन भिडियोहरू छ त्यो सबैभन्दा चाँडो हेर्न पाउनुहुन्छ र त्यसबाट पढ्न, सिक्न पाउनुहुन्छ है त। ल त्यही भएर भाइ बहिनीहरू, नेपाल अनलाइन स्कुलको च्यानललाई सब्सक्राइब गर्नुहोला है। ल भाइ बहिनीहरू, अब यो भिडियोमा मैले यति नै कुराहरू गरेँ। ल अब तपाईँहरूले यो भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।